नमस्कार। अब पनि ढिलो नगरौँ जस्तो लाग्यो। उपस्थित सम्पूर्ण साहित्य अनुरागी, साहित्य विद्वान व्यक्तित्वहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी अविरल जनसाहित्य यात्राको 88औं श्रृङ्खलामा छौँ र हरेक महिनाको दोस्रो शनिबार नियमित रूपमा भइरहेको यो साहित्य स्वागत गर्ने कार्यक्रममा उपस्थित तपाईँ तमाम व्यक्तित्वहरूलाई कार्यक्रमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कवि एकजना कविलाई अगाडि राखेर कविका 12वटा कविताहरू सुन्ने सधैँको कार्यक्रम अन्तर्गतै आज पनि हामी 12वटा कविता सुन्नेछौँ कवि भवानी पौडेलका। यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँछु। कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुहुन हाम्रो राष्ट्रिय जनसाहित्यिक सङ्घका अध्यक्ष राम विनयज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनुहुन महासङ्घका अध्यक्ष प्रेमनाथ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सांस्कृतिक महासङ्घ अध्यक्ष प्रेमनाथ अधिकारीज्यू। त्यसैगरी आज हामी प्रतीक्षारत 12वटा कविता, 1 दर्जन कविता सुन्नका लागि हामी यहाँ प्रतीक्षारत छौँ। सर्जक भवानी पौडेलज्यूलाई अगाडि आमन्त्रित गर्न चाहन्छु आसन ग्रहणका लागि। त्यसैगरी वाचित कविताहरूमाथि टिप्पणी गरिदिनु हुनका लागि आज हामीले अनुरोध गरेका छौँ। त्रिभुवन विश्वविद्यालयका हाम्रा गुरु डाक्टर गोविन्द प्रसाद आचार्यज्यू, म उहाँलाई मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। मैले अगाडि राष्ट्रिय जनसांस्कृतिक महासङ्घका उपाध्यक्ष आरसी सरलाई देखेको छु। म स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। गण्यमान्य व्यक्तित्वहरू अगाडि हुनुहुन्छ। आज कविलाई कवितामा सहयोग गर्ने अन्य कविज्यूहरू पनि हुनुहुन्छ। म एकमुष्ट उहाँहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु र तमाम उपस्थित व्यक्तित्वहरूलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यो खण्डमा कविलाई माला लगाएर स्वागत गरिदिनु हुन म कार्यक्रमका अध्यक्ष राम विनयज्यूलाई हार्दिक अनुरोध गर्छु। माल्यार्पण गरेर उहाँलाई औपचारिक स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। हामी यो उहाँलाई औपचारिक रूपमा यहाँ अगाडि राखिसक्यौँ। अब पक्कै पनि हामी उहाँका रचनाहरूमा आज आनन्दित हुनेछौँ। यसै बिचमा हामीले समयलाई एकदमै छोटो उसमा राखेका छौँ। सदा जस्तै नै सबैलाई यो कुरा प्रतीत नै छ। म अध्यक्षको मन्तव्य यहाँहरूलाई अध्यक्षको आफ्नो तर्फबाट स्वागत गर्दै छोटो मन्तव्य राखिदिनु हुन, अध्यक्षताको मन्तव्य राखिदिनु हुन राम विनय सरलाई अगाडि आमन्त्रण गर्छु। धन्यवाद। ज्ञान विद्रोहीजी, हाम्रो राष्ट्रिय जनसाहित्यिक सङ्घको कोषाध्यक्ष हुनुहुन्छ। उहाँ 1000 पाइला हिँड्नको लागि पहिला एउटा पाइला चाल्नुपर्छ, अनि मात्रै हजारौँ पाइलाहरू अगाडि बढ्न सक्छ भन्ने एउटा भनाइ छ एउटा महान नेताको। हामीहरूले पाइला चालेको 2070 सालदेखि अहिले 88औं पाइलामा उपस्थित भएका छौँ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू कविज्यू भावना पौडेल, भवानी पौडेल, म भावना बगेर भवानी कविहरू भावनामा बग्छन्, भवानीलाई भावना पनि भन्छन्। प्रमुख अतिथि प्रेमनाथ अधिकारीज्यू, हाम्रो प्रेम, हाम्रो महासङ्घको प्रेम हो उहाँ, प्रेमको नाथ प्रेमनाथ अधिकारीज्यू कविज्यू। हाम्रो प्रादा गोविन्द आचार्यज्यू, कस्तो सङ्घर्षशील जीवन जिउनु भएको छ उहाँले। एक्लै आउनुहुन्छ, एक्लै हिँड्नुहुन्छ। यस्ता सर्जकलाई आज हामी समीक्षित पाएका छौँ। र आज यहाँ हाम्रो कविजीको कविता सुन्नलाई उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। स्वागत गर्दा गर्दै कसले भन्छन् यो चाहिँ काम छैन, खालि आफ्नो मात्रै कुरा गर्छ भन्नु होला। मलाई त आफ्नो कुरा गर्न असाध्य रहर लाग्छ। हाम्रो यो राष्ट्रिय जनसाहित्यिक सङ्घ
हाम्रो नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय जनसांस्कृतिक महासङ्घको 7वटा घटक मध्येको एउटा घटक हो। यो घटक 2063 सालमा सुरु भयो र यो अघि मैले भने चाहिँ यो 88औं पाइला 2070 साल वैशाखदेखि 14देखि सुरु भएको हो। आज हामीले कवि यस्तै कविहरूलाई यो अहिले पनि पहिले पनि मैले भने थिएँ 88 एउटा पाइला भएता पनि 88 भन्दा धेरै कविहरूलाई हामीहरूले यहाँ उपस्थित गराएर कविता वाचन गरेका छौँ। हाम्रो यो अविरल जनसाहित्य यात्रा कति एउटा प्रभावकारी भएछ भन्ने कुरा हिजो मलाई याद भयो। हाम्रो इन्चार्जजीले यो चैत्र 3 गते गर्नुपर्ने कार्यक्रम हामीले किन 9 गते राख्ने भन्दाखेरि उहाँले के भन्नुभयो भने साहित्य सन्ध्या पनि त्यही दिन पर्दो रहेछ, साहित्य सन्ध्यासम्म त्यही दिन 3 गते पर्दो रहेछ। अनि हाम्रो अविरल जनसाहित्य यात्रा पनि फेरि दोस्रो शनिबार पर्दो रहेछ, त्यस कारण त्यो मिलाउनु परेकोले आज गरेको भनेर भन्नुभयो के भने साहित्य सन्ध्या र अविरल जनसाहित्य यात्राले पनि कस्तो प्रभाव पारेको रहेछ। हाम्रो इन्चार्ज रघुजी पन्तले हिजो उच्चारण गर्नुभयो, मलाई बडा गौरव लाग्यो। हामीले गतिले काम गरेका रहेछौँ जस्तो लाग्यो। म उहाँले धेरै आभार व्यक्त गर्छु। रघुजी पन्त हाम्रो इन्चार्ज, हाम्रो कमरेड, हाम्रो पार्टीको नेता, सांसद, उहाँ नहुनु भयो भने म उहाँको मैले प्रशंसा गरेँ। हामीहरूले हाम्रो यो राष्ट्रिय जनसाहित्यिक सङ्घको मुख्य उद्देश्य भनेको देशभरि छरिएर रहेका जनपक्षीय साहित्यकारहरूलाई सङ्गठित गर्नु र सिर्जना प्रगतिशील प्रगतिवादी अथवा समाजवादी यथार्थवादको साहित्यको सिर्जना गर्नको लागि सङ्गठित गर्नु र उहाँहरूलाई सामाजिक रूपान्तरको लागि सक्रिय पार्नु नै हाम्रो संस्थाको एउटा मुख्य उद्देश्य हो, जुन कुरो हाम्रो महासङ्घको समन्वय र निर्देशनमा हामी चलिरहेका छौँ। त्यसो हुँदाखेरि यो कार्यक्रम विभिन्न कार्यक्रमहरूमध्येमा हाम्रो यो अविरल जनसाहित्य एउटा निरन्तर चलिने एउटा प्रक्रिया हो, कार्यक्रम हो। यसमा आज हामीले यो चाहिँ उपस्थित भएर उहाँको कविता हामी सुन्नेछौँ। मिठो मलाई लाग्छ, हाम्रो कविजीको कविता एकदम प्रगतिशील प्रगतिवादी छ। मलाई त पहिलो एउटा कविता पढ्दाखेरि म प्रभावित भएर मैले उहाँलाई अस्ति धन्यवाद बधाई पनि दिइसकेका छु। आज पनि धेरै सुन्न पाउनेछौँ, खुसी लाग्नेछ। हामीहरूले यसरी कहिले कहिले कस्तो लाग्छ भने ओहो यो के समय आयो, यो लोकतान्त्रिक गणतन्त्र भन्छ चारैतिर निराशा पनि कोही कुरा गर्छन्। तर निराशा मात्रैमा निराशाभित्र पनि त्यहाँ आशा पलाएको छ। जुनसुकै कालो बादलमा पनि चाँटीको घेरा हुन्छ भन्ने एउटा भने जस्तै हामीले निराश मात्रै भएर हुँदैन। हामीले निराश चाँटीको घेरा भने जस्तै त्यो निराशलाई आशामा बदल्नुको लागि हामी साहित्यकारहरूले त्यस्तो रचना गर्नुपर्छ जसले जनतामा एउटा ऊर्जा गरोस्, नयाँ क्रान्तिको सिर्जना गर्न सकोस्, नयाँ विचारको सिर्जना गर्न सकोस्। त्यस्तो खालको एउटा सामाजिक रूपान्तरको लागि कविता लेख्न, साहित्य लेख्नको लागि हाम्रो जनसाहित्य सङ्घले पनि हाम्रो मेन उद्देश्य पनि त्यही हो, त्यो अनुसार गर्न सकोस् भन्ने हाम्रो कामना हो। त्यसो हुँदाखेरि आज हामीहरू यस कार्यक्रममा बसेर जुन कविताहरू सुन्नेछौँ त्यसबाट हामी उत्साहित हुनेछौँ, समीक्षा पनि सुन्नेछौँ र यसरी चाहिँ यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई सफल पार्न आइदिनु भयो। जे आउनुभएको छ यहाँ सबैप्रति म आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। यहाँलाई धेरै धेरै स्वागत गर्छु। स्वागत धन्यवाद। अध्यक्षज्यू, हाम्रो बुवा पुस्ता भन्छु, यस्तो ओजिलो कुरा आएपछि हामीलाई त्यसै पनि जागरुक आइहाल्छ होइन। उहाँहरू अभिभावक हुनुहुन्छ अनि हामीलाई यसरी ऊर्जा दिनुहुन्छ जसले गर्दा हामी उहाँहरू सँगसँगै हातमा मिलाउँदै हिँड्न सक्षम पनि भएका छौँ। म पुनः एकपटक आभार व्यक्त गर्न चाहन्छु। हामी निश्चय पनि थोरै छौँ तर गुणात्मक छौँ। भनिन्छ नि कपडा पसलमा एकदमै धेरै भिड हुन्छ, बार्गेनिङ हुन्छ, के हुन्छ, तर कारोबार चाहिँ थोरै हुन्छ। तर सुन पसलमा थोरै उपस्थिति होला तर कारोबार धेरै हुन्छ। हामी त्यो गुणात्मक ठाउँमा छौँ। यहाँ सिङ्गो महासङ्घको अध्यक्ष हुनुहुन्छ। महासङ्घले 7वटा घटकको प्रतिनिधित्व गर्छ। त्यहाँ हजारौँ श्रोता, हजारौँ शुभचिन्तक हुनुहुन्छ। त्यसैले उहाँ एकजना नै सयौँ हो। त्यसै गरी हामी हरेकले हरेक ठाउँको प्रतिनिधित्व गरेर आएका छौँ। म मेरो घरबाट म त्यहाँ कार्यक्रममा जान्छु है, तिमीहरू घरमा यो गर्दै बस्नु भनेर 11 जनाको प्रतिनिधित्व गरेर एक्लै आएको छु भनेपछि त्यही अनुसार नै हामी यहाँ यो भूमिकामा छौँ। त्यसैले हामी जहाँ जस्तो अवस्थाबाट उपस्थित छौँ पक्कै पनि ठुलो समूहलाई प्रभावित गर्न सक्ने ठाउँबाट छौँ। सँगै हामी प्रविधिमा पनि जोडिएका छौँ। प्रशान्तजीले सबै कुरालाई रेकर्डेड गरिरहनु भएको छ, यसलाई विश्वव्यापी बनाउनु भएको छ। त्यसका लागि पनि कार्यक्रमका तर्फबाट प्रशान्तजीलाई पुनः एकपटक हामी हार्दिक धन्यवाद भन्छौँ। यो क्रम निरन्तर चलि नै रहेको छ। हामी प्रविधिसँग पनि त्यत्तिकै जोडिएका छौँ। अब म
कार्यक्रमको अर्को खण्डमा आज यहाँ हामीले आमन्त्रण गरेका, हामीले छानेर यहाँ प्रस्तुत गर्नुभएका कविका बारेमा थोरै केही कुराहरू प्रकाश पारिदिनु हुन त हामीले भन्ने गर्छौँ व्यक्तिलाई उहाँको यो ऊ भन्दा पनि उहाँको रचनाले, उहाँको सिर्जनाले अगाडि प्रस्तुत गर्ने हो। तथापि यो सिर्जना, उहाँको सिर्जना अथवा उहाँ कविलाई हामीले किन यहाँ प्रस्तुत गऱ्यौँ त, के कुराले हामीलाई त्यो ठाउँमा उहाँलाई ल्याउन, यो ठाउँमा ल्याउनलाई हामी अभिप्रेरित भयौँ, यी यावत कुराहरू छन्। म यस कार्यक्रमका अथवा भनौँ हाम्रो जनसांस्कृतिक महासङ्घ अन्तर्गतको जनसाहित्यिक सङ्घमा पनि हाम्रो अविरल जनसाहित्य यात्राको एउटा संयोजन समिति छ। समितिका संयोजक डाक्टर हरि सिलवाल सरलाई आज बातचित हुने कविताका रचनाकार कवि भवानी पौडेलका बारेमा केही कुराहरू राखिदिनु हुन म हार्दिक आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद छ। ज्ञान भित्रिन्छ यो अविरल जनसाहित्यको 28औं श्रृङ्खलाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, हामी सबै संस्कृतिकर्मीका अभिभावक भन्ने कुरा आइसक्यो। आजका विशेष व्यक्तित्व, कवि व्यक्तित्व भवानी पौडेल, समीक्षक, मेरा त सहकर्मी पनि हुनुहुन्छ आदरणीय डाक्टर गोविन्द आचार्य सर, यहाँ उपस्थित सम्पूर्ण आरसी नेपालीज्यू, वरिष्ठ कवि कलाकार डम्बर पहाडीज्यू, प्राध्यापक डाक्टर फणीन्द्र निरौला सर, हामीलाई माया गरेर आइराख्नु भएको छ सम्पूर्ण व्यक्तित्वहरू, कविहरू सबैमा म हार्दिक नमस्कार व्यक्त गर्छु। अघि ज्ञानु सरले भनिसक्नुभयो, यो औपचारिक परिचय भन्दा कविको रचनात्मक परिचय बलियो हुन्छ। त्यो कुरालाई सतत स्वीकार गर्दै म संक्षिप्तमा कवि भवानी पौडेलको चयनको सन्दर्भ मात्रै उल्लेख गर्ने प्रयास गर्छु। कवि भवानी पौडेल कपिलवस्तु, उहाँले आफ्नो शिक्षण पेसा अगाडि लिइरहनु भएको छ। सँगसँगै उहाँले साङ्गठनिक रूपमा, साहित्यिक रूपमा समाज रूपान्तरणको यात्रामा आफूलाई जोडिरहनु भएको छ। यो उहाँको एउटा सामाजिक व्यक्तित्व। उहाँले साहित्यको क्षेत्रमा दुईटा काम, एउटा साहित्य सिर्जना, अर्को साहित्यिक संस्था र सङ्गठनमा रहेर अरू व्यक्तिहरूलाई पनि सङ्गठित गर्ने काम। हाम्रो चयनको यो एउटा आधार हो, किनभने साहित्य सिर्जना गर्ने र साहित्य आफूले मात्रै सिर्जना गर्ने, आफू मात्रै अगाडि बढ्ने होइन। हाम्रो यो प्रगतिशील चेतना त्यस्तो हुँदैन। प्रगतिशील चेतनाले जहिले पनि अरूलाई पनि समाहित गर्ने, अरूलाई पनि सूचना दिने, चेतना भर्ने र सङ्गठित गरेर सँगसँगै जाने र नेपालको अथवा विश्वको जीवनको जगतको उन्नतिका निम्ति सबैले सामूहिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने चेतना बोकेको व्यक्तित्वलाई हामी चयनको घेराभित्र राख्छौँ। त्यही आधारमा हामीले उहाँलाई चयन गरेका छौँ। र भवानी पौडेलको कवि व्यक्तित्व उहाँको कविता सङ्ग्रह समयको सारङ्गीले पनि प्रस्तुत गरिसकेको छ र उहाँले 2054 सालदेखि कविता लेखन या साहित्यको यात्रा सुरु गर्नुभएको देखिन्छ। उहाँले फर्केर आऊ भन्ने कविता, उहाँको पहिलो कविताले अत्यन्त चर्चित कविता छ। देश दुखेको कविता हो र देश बनाउने कविता पनि हो। समस्या र समाधान सँगसँगै उहाँले आफ्नो कवितामा राख्नुहुन्छ। त्यो दृष्टिकोणले पनि उहाँको कवितालाई हामीले यो मञ्चमा स्वागत गर्न पाउँदा हाम्रो संस्थालाई एउटा गौरव महसुस भएको छ। उहाँका थुप्रै प्रकाशोन्मुख कृतिहरू रहेका छन्। उहाँले आख्यानमा पनि हात हाल्नु भएको छ, विशेष गरी अहिले कविता लेखिरहनु भएको छ र सङ्गठनको क्षेत्रमा पनि उहाँले काम गरिरहनु भएको छ। र उहाँको यो शिक्षण कार्यभन्दा साहित्यिक कार्यलाई उहाँले आफ्नो रुचिको विषय बनाउनु भएको छ। शिक्षण कार्यलाई एउटा पेसाको रूपमा सीमित गर्नुभएको छ। उहाँले यो प्रेरणाको विषयलाई उहाँले जोड्नु भएको कुरा म अलिकति राख्छु। सत्यको एक चिनारीले असत्यको पहाडलाई भस्म गरिदिन्छ, प्रेमचन्द यसबाट म प्रभावित छु भनेर लेख्नु भएको छ। युद्धप्रसाद मिश्रको रक्त क्रान्तिको ज्वालामा आज उठेको यो स्वाभिमान, श्री नडलेका युवा युवतीको हृदयको स्वाभिमान भन्ने उद्गारबाट, त्यो कविता, त्यो गीती कविताबाट म प्रभावित छु भनेर उहाँले लेख्नु भएको छ। राहुल साङ्गीतियानको भाग्ने होइन दुनियाँलाई त बदल्ने हो, यो भनाइबाट म प्रभावित
छु भनेर लेख्नुभएको छ र उहाँले आफ्ना प्रेरणामा राख्नुभएका व्यक्तित्वहरू प्रेमचन्द, देवकोटा, टैगोर, पारिजात, रमेश विकम, हृदयचन्द्र सिंह प्रधान, युद्धप्रसाद मिश्र र महाभारतका केही जीवन दर्शन त्यसबाट पनि उहाँ प्रभावित हुनुहुन्छ र उहाँले आफूलाई साहित्य के हो भन्ने विषय उहाँले साहित्यले समाजको सेवा गर्नुपर्छ, साहित्यले समाजको हित गर्नुपर्छ भन्ने विषयलाई उहाँले अँगाल्नु भएको छ। हो, हाम्रो यो संस्थाले पनि राष्ट्रिय जनसाहित्यिक लेखक सङ्घले पनि साहित्यले समाजको हित गर्नुपर्छ भन्ने एउटा अभिमतलाई केन्द्रीय अभिमत बनाएको छ। त्यसकारण आज हामीले उहाँलाई चयन गरेका छौँ र उहाँले सङ्गठनमा पूर्व केन्द्रीय सदस्यको रूपमा उहाँ अखिल नेपाल महिला सङ्घको भूमिकामा रहनु भएको छ र अन्य थुप्रै महिला सङ्गठन, लेखक सङ्घ, प्रलेस अनि थुप्रै सङ्गठनको उहाँले विभिन्न किसिमका संयोजनको जिम्मेवारी प्राप्त गर्नुभएको छ र उहाँले आफूलाई साहित्य, राजनीति र समाज सेवामा समर्पित गर्ने आफ्नो ध्येय रहेको, जीवनको उद्देश्य रहेको जनाउनु भएको छ। उहाँका पारिवारिक अवस्था पनि आज एकजना सहयोगी कवि पनि हुनुहुन्छ, वाचन सहयोगी हुनुहुन्छ साधकी रेग्मी, उहाँ अहिले यहाँ हुनुहुन्छ। अहिले उहाँको हामी सुमधुर स्वर सुन्नेछौँ। उहाँकी छोरी अलिकति परिवार जोड्नु पर्दाखेरि नेकपा एमाले केन्द्रीय कानुन विभागका प्रमुख धर्मराज रेग्मी उहाँको श्रीमान हुनुहुन्छ। उहाँले एउटा राम्रो वातावरण पाउनुभएको छ, वैचारिक वातावरण पनि पाउनुभएको छ। त्यो पनि हाम्रो लागि एउटा सन्दर्भ हो, उल्लेखनीय सन्दर्भ हो। सायद धर्मराज रेग्मीले पनि समय दिन्छु, आउँछु भन्नुभएको छ। हामी स्वागत गरिरहनेछौँ उहाँलाई। उहाँले यो परिवार, समाज, शिक्षा, पेसा सम्पूर्ण कुरालाई संयोजन गर्दै, सङ्गठन सबैलाई संयोजन गर्दै सुन्दर कविताहरू रचना गर्नुभएको छ। त्यो कविताको आस्वादन चाहिँ आजको हाम्रो कार्यक्रमको मुख्य केन्द्रीय विषयवस्तु हो। त्यतातिरको समय बढी दिनका निम्ति म उहाँको परिचयलाई यतिमै सीमित गर्छु र हामी उहाँका कविताहरू सुन्नेछौँ र कवितामाथि गोविन्द सरले संश्लिष्ट, सठिक मौखिक समीक्षा गर्नुहुनेछ र त्यो मौखिक रचनालाई हामी लिखित रूपमा पनि माग्नेछौँ। हामीले यो कविता र समीक्षा गरेका समीक्षा लगायत सम्पूर्ण कुरालाई हामी पछि प्रकाशन गर्नेछौँ। अन्तिममा हाम्रो रमेश सरले यो कार्यक्रमको समाचार पनि बनाएर सम्प्रेषण गर्ने गर्नुभएको छ। त्यो कुरालाई पनि हामीले अभिलेखाङ्कन गर्ने क्रममा रहिरहेका छौँ र यति भन्दै मैले भवानी पौडेलज्यूलाई आजको यो कार्यक्रमको विशेष आकर्षण, उहाँको यो कार्यक्रमलाई हार्दिक शुभकामना व्यक्त गर्दै हामी कवितातिर उन्मुख रहौँ भन्दै मेरो भूमिकाबाट म पछि पर्छु। धन्यवाद, नमस्कार। निश्चय पनि अब हामी कवितामै केन्द्रित हुन्छौँ। म कविज्यूलाई अबको समय उहाँलाई हस्तान्तरण गर्न चाहन्छु र सहयोगी कविहरूलाई पनि उहाँहरूले नै आमन्त्रण गर्नुहुनेछ र सम्बोधन हामीले समयलाई अलिकति ख्याल गरेर मुख्य कविले गर्नुहुने सम्बोधनलाई नै सहयोगी कविहरूले पनि अनुसरण गरिदिनु हुनेछ, सम्बोधन गर्नुहुने छैन भन्ने हाम्रो विश्वास छ। म अबको समय कवि भवानी पौडेललाई सुम्पँदै एकछिनलाई म ओझेल पर्छु। धन्यवाद सञ्चालक महोदय। आजको यस राष्ट्रिय जनसाहित्यिक सङ्घ नेपालको आयोजनामा सञ्चालित यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, राष्ट्रिय जनसांस्कृतिक महासङ्घ नेपालका अध्यक्ष प्रेमनाथ अधिकारीज्यू, यस कार्यक्रमका संयोजक हरिप्रसाद सिलवालज्यू, समीक्षक गोविन्द प्रसाद आचार्यज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, कार्य व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाउन यहाँ उपस्थित हुनुभएका, विभिन्न बाधा कठिनाइहरूका बावजुद पनि, प्रतिकूल मौसमका बावजुद पनि यहाँ उपस्थित हुनुभएका आदरणीय साहित्य अनुरागी महानुभावहरू, म सम्पूर्णमा म हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। यहाँहरूले मलाई जुन समय दिनुभयो, मेरा साहित्यिक रचनाहरू पस्किनको लागि मलाई छनौट गर्नुभयो, त्यसको लागि म सर्वप्रथम यहाँहरूप्रति कृतज्ञ छु, आभारी छु। सम्पूर्ण पदाधिकारीहरूज्यूप्रति, हाम्रो राष्ट्रिय जनसाहित्यिक सङ्घ नेपालप्रति म कृतज्ञ छु र यसको लागि अझ हरिप्रसाद सिलवाल सरले मलाई सबैभन्दा पहिला भेट्नुभयो, प्रस्ताव गर्नुभयो, कविता माग्नुभयो, पढ्नुभयो र छनौट गर्नुभयो, त्यसको लागि म धेरै धेरै आभारी छु उहाँहरू सम्पूर्णप्रति। यो पवित्र काम यहाँहरूले गर्नुभएको यो पवित्र काम, यो सुन्दर काम
जसले समाजको परिवर्तनमा विशेष भूमिका खेल्छ, समाजलाई परिवर्तनको दिशामा अगाडि बढाउँछ। साहित्य एउटा यस्तो हतियार हो जसले समाजलाई बदल्न सक्छ। अक्षरमा त्यस्तो शक्ति छ जसमा अन्य शक्तिभन्दा निकै ठुलो शक्ति अक्षरमा हुन्छ। त्यो अक्षर खोज्ने व्यक्तित्वहरूलाई उत्प्रेरित गर्दै उहाँहरूले जुन प्लेटफर्म उपलब्ध गराउनु भएको छ हामी जस्ता साहित्यकारहरूको लागि धेरै गौरवको कुरा हो। र यसबाट साहित्यिक क्षेत्र यो समाजको परिवर्तनको दिशामा एउटा कोसी ढुङ्गा साबित हुनेछ भन्ने मैले आशा र विश्वास व्यक्त गरेको छु। र यो अवसरको लागि म धेरै धन्यवाद दिन चाहन्छु। उद्घोषक महोदयले भनिसक्नु भएको छ कि धेरै लामो सम्बोधन नगरिदिनु होला भनेर। मैले त्यही कुरालाई विचार गर्दै अब म आफ्ना रचनाहरू पस्किने प्रयासमा छु। एउटा रचनाकारको रचना निश्चय पनि उसको विचार, उसको दृष्टिकोण, उसको भावना, उसको परिवेशसँग सम्बन्धित हुन्छ। उसले कस्तो वातावरण पाएको छ, उसको विचार के छ, उसको दृष्टिकोण के छ, त्यो कुराले धेरै प्रभाव पर्छ रचनामा। मेरो विचार दृष्टिकोणलाई मैले कविता मार्फत प्रस्तुत गर्दैछु। यहाँ थुप्रै कमी कमजोरीहरू हुन सक्छन्, त्यसलाई यहाँहरूले चाहिँ त्यसमा यहाँहरूको सुझाव सल्लाहको आवश्यकता पर्दैछ मलाई। त्यो मैले अवश्य पनि प्राप्त गर्नेछु। मेरो पहिलो कविताको शीर्षक छ देश बनाउन आओ। यो छन्द कविता हो, शार्दूल विक्रेडित छन्दमा लेखिएको छन्द कविता। आज नेपाली राजनीतिको आकाशमा जुन परिदृश्यहरू देखा परिरहेका छन् त्यसले हामीलाई खुसी दिन सकिरहेको छैन, सन्तुष्टि दिन सकिरहेको छैन, देशको भविष्यलाई सुखद बनाउन सकिरहेको छैन। त्यसैले यो देशको भविष्य, नेपाली जनताको भविष्य सुन्दर बनाउनको लागि हामीले हाम्रो मान्छे होइन, हामीले राम्रो मान्छे रोज्नुपर्छ। राम्रा मानिसहरूलाई हामीले काम गर्न दिनुपर्छ। प्रकृतिले उपलब्ध गराएको यो सुन्दर देशलाई अझ सुन्दर बनाउने दायित्व, जिम्मेवारी हामी सबैको काँधमा छ भन्ने भावको कविता मैले वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक छ देश बनाउन आओ। चम्क्यो गौरवको चुले धरहरा, सौन्दर्य छर्दै जहाँ, फुट्यो मूल विकासको सबतिरै चढ्दै थियो लालीमा। बाटो मन्दिर ती बनाई पुल जो उठ्दै थिए सम्पदा, ढाले साहसको उदीप्त सपना, निर्लज्ज मेले जब आए धेरै मिठा गफ दिए, उस्तै छ देशको रूप, गाए गीत सधैँ दुखी गरिबका, आफ्नै भरे स्वरूप। देशैले माग्दछन् चरु भने, मेटिन्छु आफू बरु, आओ देश बनाउने मनहरू, चाहिन्न कोही अरू। चम्किन्छन् गिरिमा अनन्त सुखका, सौन्दर्यका माधुरी, गुन्जिन्छन् लयमा नदी र छहरा, नाच्छन् नि डाँफे चढी। यस्तो दिव्य छ यो धरा जगतमा, सौन्दर्य पोतौँ बरु, आओ देश बनाउने मनहरू, चाहिन्न कोही अरू। कोही लुप्त बने बसेर पदमा, चम्काए आफ्नै घर, कोही खोज्न गए सुखै शैलजो, यो देश छाडी पर। आओ राष्ट्र जिताउने अब सबै, हारेर आफू बरु, आओ देश बनाउने मनहरू, चाहिन्न कोही अरू। जसमा हुन्छ दया विवेक करुणा, ज्ञानी छ जो न्यायिक, जसले हेर्छ समान दृष्टि सबमा, बन्छन् हुने नायक। रोजौँ सज्जन है अमूल्य मतले, छाडेर आफ्ना बरु, आओ देश बनाउने मनहरू, चाहिन्न कोही अरू। आओ देश बनाउने मनहरू, चाहिन्न कोही अरू। धन्यवाद।
कवि सहयोगी कवि शारदा केसीज्यूलाई त्यो युद्ध शीर्षकको कविता वाचन गर्नको लागि यहाँ आमन्त्रण गर्दछु। धन्यवाद भवानी। आज मलाई तिम्रो कविता भन्नुको लागि जुन अपर्च्युनिटी दिनुभयो र यहाँ सबै उपस्थितहरूलाई सबैलाई नमस्कार मेरो। आज मैले अब भवानीको जस्तो स्वरले त भन्न म जान्दिनँ, सकिनँ पनि होइन। उहाँले लेखेको कवितामा केही कुरा म भन्न चाहन्छु। जनयुद्धको यति सानो कमजोर मुलुक र देशको झेल्नु परेको जसबाट ठुलो मानवीय भौतिक र क्षति भयो। हजारौँ परिवारले आफ्नो प्रियजनहरू गुमाए, बालबालिकाहरूले आफ्ना अभिभावकहरू गुमाए, वृद्धहरूले बुढेसकालको सहारा गुमाए, महिलाहरूले आफ्नो खुसी गुमाए, सयौँ बेपत्ता पारिए। आखिर त्यति लामो कठोर युद्धबाट देशले के पायो त? त्यो आज हरेक नेपालीले प्रश्न हो। यही भाव र विचार प्रस्तुत गरिएको कविताको बाँकी कविताबाटै म प्रस्तुत गर्न चाहन्छु। कविताको शीर्षक छ त्यो युद्ध। बिर्सन चाहन्छु म त्यो निष्ठुरी समय, त्यो कालो अँध्यारो रात जसले लुटेको थियो मेरो आमाको रङ्गीन सिउँदो, जलाइदिएको थियो खुसीको ओठहरू, खुसिदिएको थियो जीवनको सर्वाधिक प्रिय मान्छेहरू। बिर्सन चाहन्छु म त्यो निष्ठुरी समय, च्यात्न चाहन्छु म त्यो कालो अँध्यारो रात जहाँ बगेको थियो निर्दोष मानिसको शरीरबाट रगतको खोला, जहाँ रोकिएको थियो खुसीको बतास। बोल्न चाहन्छु म त्यो क्रूर समय, बिर्सन चाहन्छु म त्यो कालो अँध्यारो रात जसले चुडिदिएको थियो कोमल गुलाबको काखहरू, जसले मेटिदिएको थियो जीवनको सुन्दर रङहरू, जसले खोसिदिएको थियो जीवनको बसन्त अनि सबै खुसीहरू। त्यसैले त म च्यात्न चाहन्छु धुजा पारेर त्यो निष्ठुरी विगतलाई सारा शक्ति खर्चेर म फोड्न चाहन्छु। त्यो विवत्स रातलाई म बिर्सन चाहन्छु। मेरो स्मृतिको क्यानभासबाट पुरै मेट्न चाहन्छु, जसले स्मृति र विकासलाई कसौँ पर धकेलिएको थियो, जसले भविष्यको प्रकाशको अन्धकार पोतिदिएको थियो। धन्यवाद। धन्यवाद शारदाज्यूलाई, मिठो कविता वाचन गरिदिनु भयो। अब म चाहिँ सहयोगी कवि रूपक अलङ्कार सरलाई कविता वाचन गर्नको लागि अनुरोध गर्दछु। चैतन्य फेर्नु अब छन्द कविता। धन्यवाद। कविहरूलाई धेरै नबोल्नु भनेको छ। 2 मिनट बोलियो। 2 मिनट नै बोल्दिनँ म, किन भन्दाखेरि मेरो लास्ट टाइम पालो थियो चाँडै जानु पर्ने मान्छेले धेरै बोल्न भने मैले अनि तपाईँको कविता मैले पढेँ। यो लेखेर ल्याउनुको एउटा कारण छ। हुन्छ लिँदा हुन्छ। कविताको उहाँले भूमिका, कविताको सन्दर्भ लेख्नु भएको त्यसमा। अब यो सन्दर्भ लेखिरहनु पर्ने खासको कविता छैन मैले वाचन गरेको कविता। यो सधैँ सान्दर्भिक कविता छ। हाम्रो देशमा भ्रष्टाचार भयो, दुखी गरिबहरूले अझै दुःख पाए, धनी मानी सुखै सुखमा छन् भन्ने कुरो चाहिँ सधैँको सान्दर्भिक कुरा भयो नि त, होइन? अनि यो मैले यो हेरेरै आफैले बिहान मलाई यो मोबाइलमा आएको, मोबाइलमा पनि ल्यापटपमा फोटो खिचेर फोटो आएको, अनि हेरेँ र सारेर लिएर आएको छु। केही शब्द मैले यता र उता गरेको छु। त्यो चाहिँ किन भन्दाखेरि यो शार्दुल बिग्रेको छन्दमा छ र भन्दै जाँदाखेरि त्यो छन्द अलिक कता कता अड्किने हो कि म भन्ने डर लागेर मैले यताउता गरेको। भावलाई परिवर्तन गर्ने अधिकार थिएन मसँग र शब्दलाई यता र उता राख्दा पनि रस दीर्घ मिल्छ भने किन नमिलाउने भनेर मात्रै हो। कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक चैतन्य फेरौँ। अब दाजु यो तपाईँलाई नै हो यो भनेको। रोयो भोक सदा पिएर जलथ्यो, खाली छ थोत्रो घर, काप्यो निर्धन त्यो पी कहर जो, पीडा छ चारैतिर। चुलो बन्द भयो ढले विवशमा, चामेर बिर्खेहरू, खल्ती रिक्त भयो खसेर ममता, कौमारीय ताराहरू। छोरो रुन्छ बसी पवित्र भुइँमा,
सम्पत्ति स्वाहा भई साने रुन्छ सधैँ बसेर घरमा खाना र नाना भनी छानो भो चुहिने सबैतिर कठै पस्ता नदीको भल सारा रिक्त भई विनाश भरियो बढ्दा महासङ्कट यो संसार जहाँ अकाल चुडिने हुन्छन् नि निर्धा किन यो संसार जहाँ दुखी मनुजले दुर्भाग्य भोग्ने किन कोही मस्त भई सबै चयनको ऐश्वर्य लुट्छन् यहाँ कोही गाँस कपासको रहरमा भौतारिने छन् यहाँ यस्तो भेद हुने समाज बदलौँ फालेर दुर्भावना यस्तो भेद हुने समाज नखसी बज्दैन सम्भावना सारा मानवले मिलेर नगरी होला कहाँ सिर्जना सारा साहसले भरौँ जगतको सौन्दर्यको तिर्सना हावा बग्छ सदा समस्त जगमा भन्दैन सानो ठुलो नौलो छर्छ सदा प्रकाश रविले गर्दै जगतको भलो को हौँ जात दिने मनुष्य थर नै काफी छ धरती भर को हौँ ज्यान लिने यहाँ अछुतको चैतन्य फेरौँ अब को हौँ ज्यान लिने यहाँ अछुतको चैतन्य फेरौँ अब। धन्यवाद। धेरै धन्यवाद रूपक सरलाई मिठो स्वरको लागि मिठो कविता वाचन गरिदिनु भयो। अब मैले हाम्रो दोस्रो कविता पनि वाचन भइसकेको छ। तेस्रो पनि रूपक सरले गरिसक्नुभयो। अब यसलाई चौथो भन्नु पर्यो। शीर्षक छ धरती बनाऊ सौरभ। सत्तामा चाहिँ पालै पालो मानिसहरू फेरिएका छन्, कुर्सी फेरिएको छ, मानिसहरू फेरिएका छन्, तर वास्तवमा जनताको अवस्था चाहिँ जस्ताको जस्तै छ। जनताको आधारभूत परिवर्तन भएको छैन, जनताको जीवनस्तरमा परिवर्तन हुन सकेको छैन। त्यही विषयलाई लिएर मैले कविता प्रस्तुत गर्न लागिरहेको छु। धरती बनाऊ सौरभ। कोही छैन यहाँ दुखी गरिबको व्यथा कथा सुनिदिने, कोही छैन यहाँ बिना मतलबै सेवा र टेवा दिने। तृष्णा स्वार्थ बढ्यो अथाह मनमा, घृणा चुलियो कति, सेवा धर्म दया विवेक करुणा छाया परेछन् अति। खाने भोजनको अभाव छ जहाँ उसकै हुने दुर्दशा, छोप्ने वस्त्र नभई उदास छ जहाँ उसकै लुटिन्छन् नशा। तारा छन् नभमा समस्त जनमा, दिन्छन् समान दर्शन, मान्छे छन् धरणी अनेक रूपका, गर्छन् विषम वञ्चना। गर्छौँ न्याय भने बसयौँ बसिसके सर्वोच्च त्यो आसन, सत्ता शक्ति भने सधैँ गरिरहे वासा बनी शासन। चिन्ता सोच विवेक धैर्य नभई हुँदैन के गौरव, लाग्नै पर्छ युवा उठाउन बता धरती बनाऊ सौरभ। बस्छन् चार दिशा दलाल मिचहा, लुट्छन् यहाँ जिन्दगी, मिच्छन् कानुनका दफा उपदफा, रेट्छन् कठै जिन्दगी। कात्रुर हुन्छ यहाँ सुनेर सबको, बोलै गरिन्छन् जति, सैयार हुन्छ यहाँ सुनेर बिलको, भारी चुकाउँछन् अति। सैयार हुन्छ यहाँ सुनेर बिलको, भारी चुकाउँछन् अति। धन्यवाद। अब म
कवि छोरी सादगी रेग्मीलाई कविता वाचनको लागि अनुरोध गर्दछु। यहाँ उपस्थित आदरणीय महानुभावहरूमा म सादगी रेग्मी तर्फबाट हार्दिक नमस्कार। यो एकल कविता वाचनको शुभ अवसरमा म मेरी आमा कवि भवानी पौडेललाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँलाई एकबद्धता जनाउन म यहाँको एक कविता तिमी डुब्दैनौ भन्ने वाचन गर्न चाहन्छु। कवितामा कविले समाजको खराबीहरूलाई हटाउन सकिँदैन भने सिंहासनमा बस्नुको औचित्य हुँदैन भनेर आफ्नो प्रतिस्पर्श भावनालाई व्यक्त गर्न खोज्नु भएको छ। बाँकी कविताका अंशहरू। देश दुखेको बेला तिमी दुखेनौ भने, देश दुखेको बेला तिमी दुखेनौ भने, देश रोएको बेला तिमी भिजेनौ भने, महोदय तिम्रो सिंहासनमा कसको राज छ, तिम्रो आसनमा कसको सुवास छ। बेथितीको चाङले पहाड उड्दा, कमिसमको हातमा देश डुब्दा, स्वाभिमानको शिरमा पराई घुम्दा, अभावको रागमा मृत्यु जलिरहँदा पनि तिम्रो आँखा खुल्दैन भने, तिम्रो विवेक उड्दैन भने, महोदय तिम्रो शासनमा कसको राज छ, तिम्रो आसनमा कसको सुवास छ। सत्तामा अविश्वासको धूप बालेर देश छर्नेहरू हुन् या कुशासनले पिटिएर न्यायका भिख माग्नेहरू हुन्, देशका जरा काटेर तृष्णाका भकारी भर्ने हुन् या इमानको हत्या गरेर बेइमानीको फसल रोप्नेहरू हुन्। यी सबैलाई देखेर तिमीलाई अवसादको आगोले पोल्दैन भने, तिम्रो मुटु दुख्दैन भने, महोदय तिम्रो सिंहासनमा कसको राज छ, तिम्रो आसनमा कसको सुवास छ। बलिदानको हजारौँ चिहानमाथि उभिएर युद्धका गहिरा खाडलहरूलाई नजरअन्दाज गर्न सक्ने तिमी, सत्ताको खेल खेल्न सक्ने तिमी, महोदय तिम्रो सिंहासनमा कसको राज छ, तिम्रो आसनमा कसको सुवास छ। देशलाई अन्धकारले डसिरहँदा, गिद्धहरूले जिउँदी आमाको छाती लुचिरहँदा, सुन्दर सपनाहरूको निर्मम हत्या हुँदा तिमी कुम्भकर्ण निद्रामा सुतिरहन्छौ भने, महोदय तिम्रो सिंहासनमा कसको राज छ, तिम्रो आसनमा कसको सुवास छ। धन्यवाद सादगी रेग्मीलाई। अब म अर्को कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक छ फिडेल क्यास्ट्रोको सम्झनामा। फिडेल क्यास्ट्रो जो चाहिँ क्युबाका कम्युनिस्ट नायक क्रान्तिवीरको नामले सुपरिचित, साम्राज्यवादको विरुद्धमा डटेर मुकाबला गर्ने र कहिले कसैसँग नझुक्ने, अमेरिका जस्तो महान विशाल शक्तिको नाकै मुनि बसेर उनी चाहिँ सधैँ साम्राज्यवादको विरुद्ध लडिरहे, जो अमेरिकी साम्राज्यवादसँग सधैँ जुधिरहे, आफ्नो देशको सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाभिमान र मुक्तिको लागि, जनताको सम्मानित जीवन जिउन पाउने अधिकारको लागि उनी निरन्तर युद्धको मैदानबाट अमेरिका जस्तो शक्ति राष्ट्रसँग बैठी जोली खेलिरहे। उनीको सम्झनामा उनलाई उच्च सम्मान गर्दै मैले यो कविता लेखेको हो। फिडेल क्यास्ट्रोको सम्झनामा यो गद्य कविता हो। कसौँ टाढा बसेर पनि मगमगाउन सक्ने कुन फुल हौ तिमी, कसौँ टाढा बसेर पनि मगमगाउन सक्ने कुन फुल हौ तिमी, सूर्यको अभावमा पनि उज्यालो छर्ने, सूर्यको अभावमा पनि उज्यालो छर्ने कुन प्रकाश हौ तिमी, षड्यन्त्रका हजारौँ खेलहरूलाई निस्तेज पार्न सक्ने कुन अर्जुन हौ तिमी, सकुनी पासाहरूलाई पल्टाउन सक्ने कुन सुरवीर हौ तिमी, स्वाभिमानका तिर्खाहरूलाई मेटाउन सक्ने कुन गङ्गाजल हौ तिमी, स्वाधीनताको चुचुरोमा अग्लिएको कुन हिमाल हो तिमी, हजारौँ मृत्युसँग जुझ्न सक्ने कुन जिन्दगी हौ तिमी, आफ्नो देशको झन्डालाई आसमानमा चढाउने कुन देशभक्त हौ तिमी, विश्व मानचित्रको बिन्दुमा उभिएर राष्ट्रियताको पहाड उठाउने कुन पहलमान हौ तिमी, आफ्ना प्रियजनका खातिर साम्राज्यवादको हुङ्कारलाई ललकार्ने कुन मुटु हौ तिमी, आगोका रापहरूमा पनि कहिल्यै नजल्ने कुन तत्त्व हौ तिमी, चितामा खरानी बनेर पनि सधैँ बाँचिरहने कुन मानव हौ तिमी, सुनामीलाई छेक्न सक्ने कुन पहाड हौ तिमी, हजारौँ चुनौतीहरूलाई साहसको पेट्रोलले जलाउने कुन आगो हौ तिमी,
हजारौँ चुनौतीहरूलाई साहसको पेट्रोलले जलाउने कुन आगो हौ तिमी, भयानक कम्पन बनी विश्व हल्लाइदिने कुन ज्वालामुखी हौ तिमी, भयानक कम्पन बनी विश्व हल्लाइदिने कुन ज्वालामुखी हौ तिमी। धन्यवाद। अर्को कविता पनि म आफै नै वाचन गर्न गइरहेको छु। त्यसपछि सहयोगी कविलाई बोलाउनेछु म। त्यसपछि सहयोगी कवि सुबानी उपाध्याय तयारी अवस्थामा बस्नको लागि म अनुरोध गर्छु। उनको कविताको शीर्षक छ साझा मान्छे। उहाँको कविताको शीर्षक छ र म कविता वाचन गर्न गइरहेको कविताको शीर्षक छ सिर्जनामूल। यो पनि छन्द कविता नै हो, शार्दूल विपरीत छन्दमा लेखिएको छन्द कविता। संसारमा ज्ञानभन्दा शुद्ध केही पनि छैन भनेर महाभारतमा पनि लेखिएको छ। संसारमा ज्ञान नै यस्तो शक्ति हो जुनभन्दा पवित्र, ज्ञानभन्दा पवित्र, ज्ञानभन्दा शुद्ध केही पनि छैन भनेर लेखिएको छ। ज्ञान नै यस्तो शक्ति हो जसले दुःख, पीडा, समस्याबाट छुटकारा दिन्छ र मानिसलाई सृजनशील बनाउँछ र मानिसको सेवा गर्न सक्षम पनि बनाउँछ। ज्ञानभन्दा ठुलो शक्ति केही छैन। ज्ञान प्राप्त गर्ने दिशामा हामी निरन्तर लागिरहनुपर्छ भन्ने भावको कविता म प्रस्तुत गर्न लागिरहेको छु। सिर्जनामूल। पुग्नै पर्छ तिमी लिएर सपना, भेट्नु छ त्यो लक्ष्यमा, आमाको ममता बुझेर तिनको सेवा गरौँ देशमा। ईर्ष्या दम्भ सबै जलाई मनले, बाँडौँ शुभ भावना, बालौँ दीप सदा गरौँ सुमनले, सौभाग्यको कामना। ज्ञानैको पुलमा चढेर मनले, मार्नै छति दुर्गुण, ज्ञानैको शिरमा नुहेर सबले, फाल्नै छति निर्गुण। सारा सङ्कटको विनाश सहजै गरिदिन्छ नि ज्ञानले, सारा दुर्दिनको भोगाइ सहजै गरिदिन्छ नि ज्ञानले। आफ्नो दुःख सरी बुझेर मनले, सेवा गरौँ मानव, संसारै भरका सब मनुष्य सबको पीडा बुझौँ मानव। केही छैन यहाँ भरेर लिन जो जानै छरितो भए, केही छैन यहाँ गरेर नहुने लागौँ जुटिएक भए। मान्छेको क्षमता थाहा छ यहाँ, सम्भावना सिर्जना, मान्छेकै क्षमता बगेर धरती नाच्यो नयाँ तालमा। सेवा गर्न उठौँ मनुष्य जनको, टल्काई हाम्रो धरा, बाँचौँ जीवनमा बनेर विभूति, चम्काई आमा शिरा। बाँचौँ जीवनमा बनेर विभूति, चम्काई आमा शिरा। धन्यवाद। अब सहयोगी कवि सुबानी उपाध्यायलाई म कविता वाचनको लागि। उहाँको कविताको शीर्षक रहेको छ साझा मान्छे। छुट छैन तिमीलाई कसमहरूको मलामी जान, छुट छैन तिमीलाई विश्वासहरूको पहाड फोड्न। हजारौँ आस्थाको माला भिडेर, हजारौँ मुटुको धड्कन बनेर, बाँचिरहेको तिम्रो समयको बाटोमा आउन सक्छन् हजार बाधाहरू, ठडिन सक्छन् अग्ला पहाडहरू, अल्झाउन सक्छन् लोभ र लालचहरू। तर त्यति बेला अठोटको कफन बाँधेर राख्नुपर्छ तिमीले सधैँ सधैँ तिम्रो मनका आँखाहरू, भोक र रोगको तस्विरहरू। अभावले निलेका सुन्दर जीवनहरू, बेरोजगारीले डामिएर भौतारिरहेको नौजवानहरू, अशिक्षाको अन्धकारमा बन्दी बनेको मानव सभ्यता, अन्यायको सङ्गालोले बाँधिएको त्यो दारुण समाजको तस्बिर राख्नुपर्छ तिमीले आफ्नै मुटुमा।
तिमीले पाएको हजारौँ मनहरू तिम्रो विश्वासको फुलबारीमा फुलको सुन्दर फुलहरू हुन्। तिम्रो गालामा सजिएको माला तिम्रो गर्दनमा राखिएको सम्मान विश्वासको कसिलो डोरी हो। त्यसलाई सधैँ सधैँ हेर्नुपर्छ तिमीले। स्मृतिको आँखी झ्यालबाट बन्नुपर्छ तिमी यो देशको सच्चा नायक। धन्यवाद। धन्यवाद सुहानी उपाध्यायलाई मिठो कविता वाचनको लागि। अब म आफै एउटा कविता वाचन गर्न लागिरहेकी छु। कविताको शीर्षक छ हाम्रो घर। देशको माटो भनेको हाम्रो जीवन हो, हाम्रो मुटु हो। हाम्रा वीर पुर्खाहरूले ठुलो त्याग बलिदान र उत्सर्गबाट संरक्षण गरेर जोगाएको यो भूमिको माटोलाई हामी 1 इन्च पनि कसैले मिच्न चाहन्छ भने त्यसलाई हामी मिच्न दिँदैनौँ। हामीले कुनै पनि मूल्यमा त्यसलाई स्वीकार गर्न सक्दैनौँ। हाम्रो भूमिमाथि कसैले गिद्ध दृष्टि लगाउँछ भने त्यसका विरुद्ध हामी जस्तोसुकै मूल्य चुक्ता गर्न पनि तयार छौँ भन्ने भावको कविता मैले लेखेकी छु। यो पनि छन्द कविता नै हो, मैले वाचन गर्न गइरहेकी छु। हाम्रो घर कविता। आमाको मोटोमा पसेर जसले घोडा छुरी धस्दछ, आमाको तनमा चढेर जसले अस्तित्व नै लुट्दछ, आगो बल्छ सदा फुटेर धरती ज्वालामुखीको घर, उड्छन् हातहरू लिएर खुकुरी उम्लिन्छ हाम्रो सरह। हाम्रो देश नछो विशाल गरिमा सौन्दर्यको वैभव, हाम्रो इज्जतमा नखेल सकुने चोखो छ यो सौरभ। हाम्रो साहसमा ढले भुवनका साम्राज्य सीमाहरू, हाम्रो धीरतामा लडे जगतका वैषम्य किल्लाहरू। प्यारो देश छ यो अखण्ड भूमिमा हाँस्छन् सयौटा कुरा, नाच्छन् पङ्ख फिजे हजार गुणते, नाच्छन् सयौं सुन्दर। सक्दैनौ सहनै मिचाइहरूको तातो छ हाम्रो खुन, ठुलो सानो छ यो विशाल भूमिको रुक्दैन हाम्रो मन। सानो देश भने नटेकानु जा यो शान्तिको भूमिमा, सानो देश भने नखेल पुतना ठुलो छ आफ्नोपन। दिन्छौँ ज्यान बरु बनेर सहिदै झुक्दैन हाम्रो शिर, छोड्दैनौ नचला विशाल ममता नेपाल हाम्रो धरा। पुर्खा वीर थिए लडे सपुतले जोगाउँदै गौरव, पुर्खाले जब चम्किएर रणमा बाँच्यो अहो सौरभ। खै त्यो साहस खै कहाँ विलय भो त्यो भक्तिको भावना, खै त्यो गर्जन खै खुडा र कुकुरी जाग्यो कता चाहना। आओ बेउछ नहो सुपात्र मनका स्वाधीनका खातिर, आओ साहस यो भराउन मनमा उठाउन आमा शिर। माटो जीवन हो नछो अब यता आगो बने उठ्दछौँ, माटो इज्जत हो नगर्नु कटुता ज्वालामुखी फुट्दछौँ, माटो इज्जत हो नगर्नु कटुता ज्वालामुखी फुट्दछौँ। धन्यवाद। अब म सहयोगी कवि डमन पहाडी ज्यूलाई कविता वाचनको लागि अनुरोध गर्दछु। उहाँको कविताको शीर्षक छ म मोटे साथी। कविता वाचन गर्न आउँदै हुनुहुन्छ डमन पहाडी। सम्बोधन
एकमुष्ट मलाई हरि सरले फोन गर्नुभएको थियो र एक दुईवटा एलाक पनि जाओस् है भनेर भन्नुभएको हुनाले मैले सम्बोधन नगरिकन एक दुईवटा एलाक भन्ने अनुमति चाहन्छु। एलाकले भन्छ 1 लाखको कुरो त हो, 1 लाखको कुरो त हो, म छँदैछु नि। एलाक सक्यो। यसको शीर्षक प्रेमनाथ अधिकारी। एकछिन यहाँ दाजुले सुनिआउने गरी ल अब डमर डमाईको बकपत्रको चाहिँ साक्षी हामी पनि सँगै सयौं थुङ्गा उन्न बिर्सिएको मात्र एक थुङ्गा। शीर्षक डम्बर डमाई। र अब म कविज्यूको कविता वाचन गर्न गइरहेछु। म यसलाई सङ्गीत हार्मोनियमको सहयोग लिएर गरौँ कि आउँदैछ आवाज? धन्यवाद कविज्यू, मलाई कविता भन्ने अवसर दिनुभएकोमा म कविता वाचन गर्ने अनुमति चाहन्छु। म कविज्यूको यो शब्दहरूलाई कति न्याय गर्न सक्छु, यदि न्याय गर्न सकिनँ भने मलाई माफ गरिदिनु भएको छ। कविज्यूको शीर्षक छ, कविताको शीर्षक म मोटे सार्की। कविताको शीर्षक म मोटे सार्की। पिएर अपमानको जहर, पिएर अपमानको जहर, पिसिएर अहंकारको जाँको मुनि, सामन्तवादको आरोभित्र जिउँदै जलिरहेको म मोटे सार्की। हजुर, म मोटे सार्की। अपमानको जहर, पिसिएर अहंकारको जाँको मुनि, सामन्तवादको आरोभित्र जिउँदै जलिरहेको म मोटे सार्की। हजुर, म मोटे सार्की। अरू के परिचय दिउँ, अरू के परिचय दिउँ, काम सोध्नु भएको। अरू के परिचय दिउँ, काम सोध्नु भएको। जुत्ताको तलुवासँगै काटियो 40 हिउँद हजुर। जुत्ताको तलुवासँगै काटियो 40 हिउँद हजुर। छाला र सियो सँगै साटियो जवानीको राग हजुर। छाला र सियो सँगै साटियो जवानीको राग हजुर। जवानीको राग हजुर। हजारौं हजार जुत्ता सिए, हजारौं हजार
जुत्ता सिए तर सिउन सकिन गरेलीको भङ्गालो तर सिउन सकिन गरेलीको भङ्गालो तीता जिन्दगीहरू दिए तीता जिन्दगीहरू दिए तर पिउन सकिन कहरका प्यालाहरू तर पिउन सकिन कहरका प्यालाहरू टिपेरै खसिरहे जिन्दगीका मोती हजुर तर पिउन सकिन कहरका प्याला हजुर तर पिउन सकिन कहरका प्याला हजुर नटिपेरै खसिरहे जिन्दगीका मोती हजुर जिन्दगीका मोती हजुर झुल्केरै अस्थायी रहे खुसीका रवि हजुर झुल्केरै अस्थायी रहे खुसीका रवि हजुर म मोटे सार्की जन्मिए मान्छे भएर तर बने दलित हजुर जन्मिए मान्छे भएर तर बने दलित हजुर काम गरे चोखो भएर तर बने झुठो हजुर काम गरे चोखो भएर तर बने झुठो हजुर म मोटे सार्की जातिवादको तरवारले बनाएको घाउ हजुर जातिवादको तरवारले बनाएको घाउ हजुर बाँचुन्जेल दुखिरह्यो मलम कतै छैन हजुर बनिरहे रहरहरू मरुभूमिको प्यास हजुर उडिरहे तृष्णाहरू मसान घाटको भिडमा हजुर म मोटे सार्की मसान घाटको भिडमा हजुर म मोटे सार्की कविता बढी कार्यक्रम बनाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। र यो कविता प्रस्तुतिको क्रममा विशिष्ट अतिथि आजका कविका परिवारका प्रिय व्यक्तित्व नेकपा एमालेका कानुन विभागका प्रमुख धर्मराज रेग्मी पूर्व प्रदेश सांसद उहाँ आइसक्नु भएको छ। उहाँ कार्य व्यस्तताको कारणले पनि कविको हौसला हाम्रो संस्थाको हौसलाका निम्ति उहाँ अत्यन्त व्यस्त हुनुहुन्थ्यो, तैपनि आउनुभयो। उहाँलाई मञ्चमा आसनका निम्ति म हार्दिक धन्यवाद दिन्छु। र बाँकी कविलाई म फेरि आफ्नो कविता प्रस्तुतिका निम्ति कविताको निरन्तरताका निम्ति कवि भवानी पौडेलजीलाई अनुरोध गर्दछु। सरलाई निकै राम्रो साङ्गीतिक माहौल सिर्जना गरिदिनु भयो, कवितालाई एकदमै जीवन्त बनाइदिनु भयो। त्यसको लागि एकदमै सुमधुर स्वर, साङ्गीतिक माहौल, त्यसको लागि धेरै धेरै धन्यवाद, आभारी छु म। अब हामी चाहिँ कविता वाचनको अन्तिम क्रममा आइरहेका छौँ। दोस्रो अन्तिम कविता वाचनको लागि अब आउँदै हुनुहुन्छ। अब जाग्नुपर्छ भन्ने शीर्षकको कविता लिएर हरिशचन्द्र गौतमज्यूलाई अब जाग्नुपर्छ शीर्षकको कविता वाचन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अभिनेत्री मेरी बहिनी भवानी पौडेलको
कविता अब जानुपर्छ भनेर यहाँ वाचन गर्ने अनुमति दिएकी छन्। म वाचन गर्दैछु, यहाँले सुनेर अनुरोध गर्दैछु। हरेक दिन अभावले डसिरहने यो सहर, हरेक दिन अभावले डसिरहने यो सहर, हरेक रात पीडाहरूले खेलिरहने यो सहर। तिम्रो होइन जितेदारी, तिम्रो होइन जितेदारी। जहाँ कसैको जीवनभन्दा अस्पतालको कमाइ अनमोल हुन्छ, जहाँ कसैको जीवनभन्दा अस्पतालको कमाइ अनमोल हुन्छ, जहाँ तिम्रो सन्तानको अधिकार सत्ताको अपहरण परेर मर्छ, जहाँ तिम्रो सन्तानको अधिकार सत्ताको अपहरण परेर मर्छ, जहाँ कुशासनको बारुद गरेर अकिञ्चनको भविष्य सल्काइन्छ, जहाँ अस्ति पन्जरको भट्टी थापेर आलिसान महल उठाइन्छ। कसरी हुनसक्छ यो तिम्रो सहर? कसरी हुनसक्छ यो तिम्रो सहर? जहाँ धनको तलवारले न्यायको गर्दन काटिन्छ, जहाँ धनको तलवारले न्यायको गर्दन काटिन्छ, जहाँ विवेक बन्धक राखेर अत्याचारले हुकुम जमाउँछ, जहाँ राज्यको ढुकुटीमाथि गिद्धको राज चल्छ, जहाँ राज्यको ढुकुटीमाथि गिद्धको राज चल्छ, जहाँ मुलुकको स्वाधीनता सत्ताको भोकमा लिलामी हुन्छ। कसरी हुन्छ यो तिम्रो सहर? कसरी हुन्छ यो तिम्रो सहर? जहाँ श्रमिकको पसिनामाथि पुँजीपतिको ऐश्वर्यहरू विलास चढ्छ, जहाँ न्यायको लाइसेन्स दलालहरूको खर्चसँग साटिन्छ, जहाँ इमानको शिर छेदन गरेर बेइमानीको रोटी सेकिन्छ। यस्तो निर्मम सहर कसरी हुन्छ यो तिम्रो सहर? कसरी हुन्छ यो हाम्रो सहर? अब जाग्नुपर्छ तिमी, अब उठ्नुपर्छ हामी, हातमा हात बनाउँदै यो देशको सुन्दर भविष्य गर्ने सत्य न्याय र विवेकको झन्डा बोकेर हामी सबैको संसार बनाउन, सम्मानित जीवन जिउन अब उठ्नुपर्छ, अब जाग्नुपर्छ। अब अतिथि कविलाई मौका दिनुभयो, पछि मैले आफ्नो परिचय बाँच्नु गर्दैछु। धन्यवाद हरि शब्द गौतमज्यूलाई मिठो कविता वाचनको लागि। अब हामी अन्तिम चरणमा आइपुगेका छौँ। अन्तिम कविताको शीर्षक छ आमा। आमाको महिमा संसारले जति गाएको छ, जति गाए पनि आमाको महिमा चाहिँ अपुरो नै हुन्छ, जति गाए पनि अपुरो नै हुन्छ। तर समस्या यो छ कि त्यति धेरै महिमा गाउने आमाहरू, स्त्री जातिहरूलाई जुन सम्मान, जुन इज्जत समाजले प्रदान गर्नुपर्ने हो त्यो भने हुन सकिरहेको छैन। उनी ममतामय आमाको स्मरणमा मैले यो कविता लेखेकी छु। मेरी दिवंगत आमाप्रति समर्पित गर्दै, सम्मान व्यक्त गर्दै मैले यो कविता लेखेकी हुँ। कविताको शीर्षक छ आमा। यो पनि शार्दूल वृत्तिकै छन्दमा लेखिएको छ। आमा सागर हुन् अनन्त भवको माया र सौन्दर्य, आमा शीतल हुन् विशाल नभको छाया र निस्वार्थकी, आमा ईश्वर हुन् हजार कसला काटेर जन्माउने, आमा सर्जक हुन् हजार सुखको ऐश्वर्य बरसाउने, आमा आकृति हुन् थपक्क बलने त्यो पूर्णिमा जुनकी, आमा मन्दिर हुन् विराट मनको त्यागी र विश्वासकी, आमाको ममता बुझेर नभमा त्यो चन्द्रमा हाँस्दछ, आमाको जपना सुनि सगरमा त्यो धीरता काप्दछ। कोही हुन्नहरू बनेर सुरभि माधुर्यको सागर, कोही हुन्नहरू दया र करुणा छल्कन्छ त्यो गागर, सारा सुन्ने भयो ढलेर ममता, सुन्ने भयो आँगन, निभ्यो दीप
सन्तान बेउझाउँछ आफ्नो कष्ट थिची दुखेर जसले सन्तान हँसाउँछ आफ्नो भोक मिचिदिएर जसले सन्तान बेउझाउँछ आफ्नो कष्ट थिची दुखेर जसले सन्तान हँसाउँछ कोही हुन्नहरू विशाल ममता संसार बर्साउने कोही हुन्नहरू जलेर मुटुमा सन्तान बचाउने कोही हुन्नहरू जलेर मुटुमा सन्तान बचाउने। धन्यवाद। म सम्पूर्ण महानुभावहरू जसले मेरो निमन्त्रणालाई हाम्रो निमन्त्रणालाई साहित्यिक यात्रा अविरल जनसाहित्य यात्राको निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभयो, आफ्ना विभिन्न समस्याहरूका बावजुद पनि यहाँ उपस्थित भइदिनु भयो र यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि मद्दत गर्नुभयो। यहाँहरू सम्पूर्णप्रति म सम्मान व्यक्त गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक धन्यवाद व्यक्त गर्दै कविता चाहिँ अन्त्य गर्न चाहन्छु। धन्यवाद यहाँहरू सबैलाई। नमस्कार। धेरै धेरै धन्यवाद छ कवि भवानी पौडेल। हामीले यहाँका 12वटा रचना सुन्यौँ। यो 12वटा रचना यहाँले लेख्नुभएका कविताहरूको समग्रता होइन, यो प्रतिनिधि हो र यो 12वटा कविता समकालीन समाजको आशा निराशाको एउटा प्रतिक्रिया पनि हो र यो कविताले उठाएका समस्या, यो कविताले दिन खोजेको आलोक प्रकाश समाधान यो हाम्रो समाजमा हामीले भोगिरहेको एउटा अवस्था हो, यथार्थता हो। अब यो कवितामाथि आज संक्षिप्तमा डाक्टर गोविन्द प्रसाद आचार्य सरले यहाँ समालोचना गर्नुहुनेछ। पछि हामी यो कवितालाई र समालोचनालाई लिखित रूपमा प्रकाशित गर्नेछौँ र म गोविन्द प्रसाद आचार्यज्यूलाई आफ्नो संक्षिप्त समालोचकीय मन्तव्यका निम्ति मञ्चमा अनुरोध गर्दछु। सोध्नु सर। कुनै दिन मास्टरलाई यो भनेको साँचो पर्दैन तर कुनै कुरामा पर्दो रहेछ, किनभने हामीले उपज रहेछौँ सबै गला बस्छ। यस समारोहका यस सभाका चाहिँ सभानायकज्यू, प्रमुख अतिथिज्यू र भर्खरै आउनुभएका नेकपा एमालेका कानुन विभागका प्रमुखज्यू धर्मराज देवज्यू र आजका कविज्यू र यहाँ कविता वाचन गर्ने समस्त कवि महानुभावहरू, एउटा के भन्छ भन्दाखेरि कवि करोति काव्यानि रसम जानाति पण्डित भनेर भन्छ। कविले कविता गर्छ, पण्डितहरूले त्यसको रसको व्याख्या गर्छन्। यो भनेको के हो भन्दाखेरि एक दुईवटा कुरा गर्नु। यसमा कविता लेख्नको लागि ज्यादै गाह्रो विधा हो, किन भन्दाखेरि कवितालाई तपाईँले गुन्द्रो बुने जस्तो गरी खान्नुपर्छ। भावलाई बिट लगाउनुपर्छ, ओल्ला छेउ पल्ला छेउ बिट लगाउनुपर्छ, हतासोले बेसरी खान्नुपर्छ। भने के हो त भन्दाखेरि विचारलाई पनि त्यसरी नै खान्नुपर्छ। कथा लेखे जस्तो होइन। अब त्यसमा फेरि के हुन्छ, साँच्चै कविता लेख्ने नै हो भनेदेखि हामी रस अलङ्कार छन्द यावत कुराहरू पनि गर्छौँ, त्यसमा पनि सिद्धान्त छ कविताको, त्यतातिर अहिले नलागौँ। त्यो सिद्धान्त छँदाछँदै हामीले त्यो सिद्धान्तलाई पनि छोड्दैनौँ, हामी छन्दलाई पनि छोड्दैनौँ, हाम्रो लोकलय पनि छोड्दैनौँ। कवितामा भएका तत्त्व कुनै पनि चिजहरूलाई हामीले अपमान गर्दैनौँ। यो हाम्रो निकै लामो परम्परादेखि हामीमा रहिआएको जीवन्त चिज हो। यो जीवन्त चिजलाई छोडिदिउँ कहीँ पनि भनेदेखि हामी डुब्छौँ। तर एउटा कुरा मलाई छन्द लेख्ने कविहरूलाई मलाई भन्न के मन लागिरहेको छ भने मासयेषु मसङ्कुर्यात् छन्दभङ्गम विवर्जिता भनेर भन्छ। हामी एकातर्फ यो भन्छौँ भने यो छुट्छ, यसलाई नबिगार, छन्दलाई कसै गरेर पनि नबिगार। भन्नुको अर्थ के हो त भन्दाखेरि अलिकति व्याकरण बरु टुटोस्, रसो लेख्ने ठाउँमा दीर्घ होस्, दीर्घ लेख्ने ठाउँमा रसो होस्, त्यसमा केही आफत पर्दैन। मास छ भने बरु मसै बनाइदिउँ न, त्यसलाई केही भएन।
तर छन्द नबिगारौँ भन्ने कति राम्रो शास्त्रको नियम एउटा छ। उसले दिएको छुट पनि छ। तर हामी के गर्छौँ भन्दाखेरि जबरजस्ती छन्द मिलाउने होइन एउटा कुरा। छन्दलाई जबरजस्ती प्रयोग नगरौँ। छन्द एकदम छन्दलाई यिनी शब्दमा खेल्ने हो। छन्द लेख्ने कविहरूमा के हुनुपर्छ भन्दाखेरि शब्दको ज्ञान बढी हुनुपर्छ। तर हामी फेरि पर्यायवाची शब्द हुन्छ भनेर एउटै शब्दका 10-12 अर्थ हुन्छन् भन्ने कुरो भन्दैनौँ, मान्दैनौँ। त्यो हुँदैन, त्यो कुरा पनि। त्यो नहुने भएकोले के हुन्छ तैपनि चाहिँ के छ, अलिकति छुट चाहिँ छ भित्र कता कता नजिक पुग्छ, त्यसलाई प्रयोग गर्न पनि हामी सक्छौँ। र गति र यति हुन्छ छन्दमा, त्यो गति यतिलाई पनि हामीले प्रयोग गर्नै पर्छ, सकेसम्म प्रयोग गर्ने, गति यतिलाई पनि नछोड्ने। एउटा अनुरोध मेरो यो छन्द लेख्ने कविहरूलाई, हुन त म पनि लेख्छु, सबै भत्ताभङ्ग पारे मै पनि हुन्छु। फेरि अब सिद्धान्त पढेर मात्र पनि हुँदैन। उही सोमनाथले एउटा खण्ड काव्य र महाकाव्य लेखे जस्तो हुन्छ, कविता लेख्दैन धेरैले। फेरि हेर्नु है, देवकोटाका त्यतिका महाकाव्य छन्, करिब दर्जन पुग्छन्। देवकोटा पनि सोमनाथजीका खोइ त त्यस्तो हुन्छ हालत है। यो छन्द साधना गर्न निकै गाह्रो छ, तर साधना गर्नुपर्छ। र त्यही भएर होला कतिले के भन्छ कविता लेख्न गाह्रो भएर होला, यो छन्द सबै फाल्दे भाँच्दे भनेर चाहिँ भन्ने कविहरू पनि नेपालमा छन्, तर हामी त्यो भन्दैनौँ। र एउटा कुरा, अर्को कुरा गर्न मन लाग्यो मलाई, र त्यहाँबाट आजका कविताका विषयमा कुरा गरौँला। हामी प्रगतिवादीहरूले जगतै कविता देख्छौँ। हामीसँग हरेक विषय छ। ऊ त्यहाँ ट्र्याक्टर चलिरहेको छ, त्यो ट्र्याक्टरको विषयमा पनि हामी कविता लेख्न सक्छौँ, त्यसलाई पनि विषयवस्तु बनाउन सक्छौँ। त्यो त मान्छेले चलाएको छ नि, होइन? भरे गएर उसले ज्याला कति पाउने हो? अर्काको घर बनाइरहेको छ, उसले ड्याङ ड्याङ पार्दै दिनभरि चलाइरहेको छ, उसले ज्याला कति पाउने हो? त्यो ज्यालाको विषयमा हामी कविता लेख्छौँ। सडकमा विषयवस्तुहरू हाम्रा छन्, हामीले लेख्छौँ। र यो के हुनुपर्छ एउटा भन्दाखेरि प्रगतिवादीहरूले लेख्दाखेरि अलिक परको उज्यालो लेख्नुपर्छ। तपाईँहरूले युद्ध र शान्ति पढ्नु होला। टलस्टयले के गर्छन् भने युद्ध र शान्ति उपन्यासको त्यो चौथो भागतिर छ त्यो कि ऊ पारी उज्यालो छ, पारीको उज्यालो भनेर भन्छन्। त्यो भने के कति राम्रो कति सुन्दर बिम्ब छ हेर्नु, त्यो संसार त उज्यालो छ नि। आज केही चाहिँ मान्छेहरू भन्दैछन् मार्क्सवादलाई अनेक किसिमले हेर्नुहोस् यसलाई विकृति रूप दिँदैछन्, कोही के भन्दैछन्, कोही के। तर जेसुकै भने पनि मार्क्सवाद बलियो चिज हो। हेर्नुहोस्, बलियो नभएको कोही लड्छ त्यससँग, त्यो त बलियो छ। बलियो छ न अमेरिका पनि लडिरहेको छ नि त्यसैसँग, साम्राज्यवादीहरू लड्ने त्यसैसँग हो, विस्तारवादीहरू लड्ने त्यसैसँग हो। ऊ निर्बलियो थियो भने त किन लड्थ्यो त नि? ऊ बलियो छ। त्यो बलियो कहिलेसम्म हुन्छ? जबसम्म मानव जातिका आधारभूत आवश्यकताहरू पुरा हुन्नन्, त्यो बेलासम्म मार्क्सवाद बलियो हुन्छ। मार्क्सवाद आफै पुरानो हुन्छ, कसैले पुरानो बनाउनै पर्दैन। तपाईँ हामीले त्यो त्यति बलियो हतियार छ संसारको लागि, र त मान्छे लडिरहेका छन् नि। अमेरिका कम्युनिस्टहरूलाई किन प्रतिबन्ध लगाउनु पर्यो? त्यसको तागत छ भने खोलोस् न। हामी भन्छौँ लडौँ न, कम्युनिस्टहरू पनि लोकतान्त्रिक देश हो भने त्यहाँ किन प्रतिबन्ध तिनीहरूलाई? होला नि, त्यहाँ पनि छन् नि कम्युनिस्टहरू, अझै बुद्धि आउँछ ठुल्ठुला। त्यो के हो त भने मार्क्सवादसँग पूर्ण रूपले पराजित भएर त्यो गरेको, अरू केही पनि होइन। हामीले देखेका छौँ नि। तर अब हामी के छौँ? हामी कविहरूले चाहिँ के हो त भन्नुहुन्छ भने पार्टीका पनि हामी एकदम सशक्त योद्धा। हामीले चाह्यौँ भने गाउँ गएर जुटायौँ भने सारा जनताहरू हामी जुटाउन सक्छौँ। मिसन 84मा सबै एकलौटी बनाउन सक्छौँ हामी देशमा। कसैले हिम्मत गर्नु पर्दैन अरू हाम्रो साथमा। यो हामी गौरवका साथ भन्छौँ। तर हामी हिम्मत साथ हिँडौँ त। हामी हिम्मत गर्छौँ। 90-95 जना त अहिले यहाँ कवि भइसकेका छौँ। हामी कति छौँ यहाँ त जुटेका त अहिले। त्यसो भएर हामीले के हो भन्नुहुन्छ भने हिम्मत गर्छौँ। आजको कवितामा पनि त्यो हिम्मत चाहिँ देखेँ मैले, बडा राम्रो देखेँ। हिम्मत हुनुपर्छ, जोस हुनुपर्छ, कवितामा जोस हुनुपर्छ, कवितामा जाँगर हुनुपर्छ। कविता हाम्रो कविता कहिल्यै रुन्न, आँसुबाट निस्किए पनि हाम्रो कविता हाँस्छ। हाम्रो कविता रमाइलो कविता हो। रमाइलो संसार सिर्जना गर्नेहरू कहिले रोएर बाँच्दैन। हामी रमाइलो संसारको लागि लडेको हो, दुःख संसारको हटाउनको लागि लडेको हो। हाम्रो साहित्य त्यही किसिमले लडेको हो। गोर्कीलाई टलस्टयले भन्छन्, के अरे लेनिनले भन्छन् 10 वर्षपछि हुने क्रान्तिले 10 वर्ष अगाडि ल्याइदियो आमा उपन्यासले त। हामी त त्यति बलिया हतियार हौँ संसारका।
हेर्नुहोस् त 10 वर्षपछि हुन्थ्यो अरे 10 वर्षपछिसम्म त लेनिन मरिसकेका हुन्थे 23-24 त लेनिनलाई मारिहाल्यो भने कसले गरिदिन्थ्यो त्यो क्रान्ति भने 17 मा क्रान्ति भयो गोर्खीले धन्यवाद र यस्तै गरी कसको साहित्य पढ्ने भन्दाखेरि एउटा रुखो अवस्थामा हामीले पढ्छौँ लियो टलस्टायले लियो टलस्टायको भनेर भन्थे लेनिनले गोर्खी नजन्मिनेको बेला गोर्खीहरू नआएको बेला त्यो भनेको तर गोर्खीहरूले त्योभन्दा चर्को साहित्य लेखे त्योभन्दा राम्रो साहित्य लेखे र रुसको क्रान्तिलाई सम्भव बनायो चीनमा लुसुनले सम्भव बनायो माओ सेतुङको अन्तिमसम्म पनि उनी लडिरहे माओ सेतुङका कवि माओ सेतुङले पनि राम्रो प्रशंसा गर्नुभएको कवि लुसुन लडिरहनु हामी पनि त्यस्तै छौँ हामी पनि लडिरहनुपर्छ हार्नु हुँदैन कसैले के भन्छ कता लान्छ बाटो त्यस्तो हो भन्छ गाली गर्छ हिलो हान्छ हाम्रो लुगाभरि बाटा अब हिँड्नेलाई त प्रतिक्रियावादीहरूले ए हिलो हान्यो भने डराउने हो र होइन नि त्यसैलाई छ्याप्ने हो झन् उल्टो त्यसो भएर हाम्रा कविताले देखाउने विषयवस्तुहरू यस्ता विषयवस्तुहरू हुन्छन् र यस्ता भावहरू हाम्रा कविताले देखाउँछन् गुण पनि हुनुपर्छ कवितामा र सरल पनि हुनुपर्छ साह्रै जटिल कविता लेख्ने भन्दा चाहिँ नरिवले कविता लेखियो भने कसैले पढ्दैन तर दर्शन हुनुपर्छ कवितामा दर्शनको रस घुलन हुनैपर्छ हामीले आज मैले सुने कविता राम्रै सुने मैले राम्रा कविता लाग्यो कविका कविता र उहाँले जुन कविताहरू लेख्नु भएको छ यो ज्यादै समसामयिक विषयमा लेख्नु भएको छ मैले यस्तो कविता उहाँका कविता पहिले पनि पढ्थेँ तर यति परिष्कृत हुँदै गएका छन् भन्ने कुरो बिचमा मसँग उहाँसँग सम्पर्क भएन कविता धेरै परिष्कृत हुँदै गएका छन् कविता धेरै परिष्कार भएका छन् कवितामा आएको छ कविता परिष्कार एकदम राम्रो आएको छ वैचारिक पक्ष पनि राम्रो सशक्त भएर देखा परेको छ र यो जुन सुरुको कविता मैले सुने सुरुको कविता छन्दमा छ र गद्य कविता पनि छोटा छोटा आकार प्रकारका दृष्टिले गद्य कविताहरू छोटा छन् तर कविताले के दिन्छन् त भन्दाखेरि एकदम राम्रो सन्देश दिन्छन् जीवन्त सन्देश कविताले प्रवाह गर्छ त्यो चेतन प्रवाह त्यसमा छ कवितामा चेतन प्रवाह हुनुपर्छ त्यो किसिमको चेतना छ प्रवाह भएको छ तर एउटा कुरा चाहिँ अलिक बिचैमा भनौँ कि अरू भन्नुभन्दा भन्ने लाग्यो सबैले ईश्वर भन्थे एक दिन मलाई साह्रै रिस उठ्यो ईश्वरसँग ए तेरो ईश्वरले त मसँग धान काट्न कहिले पनि आएन तेरो ईश्वरले मसँग खेत गर्न कहिले पनि आएन कहाँ छ तेरो ईश्वर भनेर एउटा कविता लेखेको छु मैले पनि छ कहिले कतातिर छ मैले के लेखेँ भन्ने कुरो अब मलाई थाहा छैन त्यो कुरो भोलि पार्टीले नै बुझ्छ र हाम्रो जनसांस्कृतिक महासङ्घले त्यो कुरो बुझ्छ हामी यदि गयौँ भने पनि मेरो घरमा त थुप्रै कविता छन् यो अहिले नै म जानकारी गराउँछु तर कविताहरू छन् होला 500-600 छन् कि 700-800 छन् कति छन् मलाई थाहा छैन बिर्सेँ अब लेख्दै गएँ बिर्सेँ वर्षको 50वटा 60वटा कविता त लेखेकै हुन्छु मैले अब कुरा के हो भने चाहिँ उहाँले पनि यो कविताहरू लेख्नु नि रहेछ मैले छोड्नु हो कि बाटो कतै भन्ने लागेको थियो तर बाटो छोड्नु भएको रहेछ बाटो छोड्ने होइन एकदम बाटो छोड्ने होइन उहाँका कविता परिष्कार हुँदै गएका छन् तर छन्दमा खेल्दाखेरिलाई अलिकति के विचार पुर्याउनुहोस् भन्दाखेरि यो छ शब्दले यो लयलाई म्याच गर्छ मिल्छै मिल्दैन त यहाँनिर यो राख्दाखेरि लय आउँछ कि आउँदैन त भन्ने कुरालाई अलिकति ख्याल गरिदिनु हो भने त छन्द पनि धेरै राम्रो परिष्कार हुँदै गएको छ छन्द परिष्कार हुँदै गएको स्थितिमा लय पनि राम्रो आउँछ त्यो छन्द अझै आज हाम्रो डम्बर सरले त्यो मोटे सार्की भन्ने जुन कविता छ त्यो यति जीवन्त कविता छ है एकदम जीवन छ त्यसमा यथार्थ जीवन छ मानव पीडा छ त्यो हो नि गर्थ्यो मलाई पनि याद छ अब त्यो हाम्रो गाउँतिर चाहिँ पहिले के गर्थ्यो भने यस्ता जुत्ता लाउनु चलन थिएन उनीहरूले जुत्ता सिलाइदिन्थे ए बाबा उनीहरू त चाहिँ वर्षको 10 पाथी धानमा 5 पाथी धानमा सबैका तिनी नारा पनि बटार्नु पर्ने उनीहरूले जुत्ता पनि सिउनु पर्ने सबै जहानका सबैको त्यसो गरेर चाहिँ जीवन बिताउनु पर्ने आखिर मान्छे त हो नि होइन त्यो किसिमको फटाइ गर्नु सिकाएको कसले भन्दाखेरि राजा हो यो गर्ने त्यसले विकास गर्न चाहेको भए देश विकास किन हुन्न थियो अहिले भन्छन् नि केही भतुवाहरू राजा भएको भए यसो हुन्थ्यो भने झन् दुःख पाउँथ्यो त्यसले मैले देखेको छौँ आज भएका छौँ हामी त हिजो राजाका शिल्पेजहरू पोल्दै हिँडेका मान्छे हो भने अहिले भन्छन् कोही त्यसले राजा
त्यहाँ अहिले त केसम्म भइसकेछ भन्नुहुन्छ भने हामीले राजा राजा भन्दा चाहिँ राजाको विषयमा चाहिँ मान्छेहरूले हो के अरे भन्दा मान्छेहरूलाई भुलभुलैयामा पार्ने यस्तालाई चाहिँ हामी साहित्यकारले चिर्नुपर्छ। राजा चाहिँदैन है तिमीहरूको राजा लैजा कहाँ ल्याएर ठन्काउने होस् भनेर त्यो हामीले अब साहित्य मार्फत पनि त्यसलाई थिचाउनुपर्छ। र हाम्रो अलिकति चाहिँ के छ भन्दाखेरि अब जनसांस्कृतिक महासङ्घले आफ्नो बलमुद्दाले भ्याएसम्म काम गरेको छ, गरेको छ, कविहरू जुटाएको छ, त्यहाँबाट इतिहास साहित्यहरू चाहिँ चेतना दिएको छ, संसारभरि पुर्याउने काम पनि गरेको छ। साथीहरूले एकदम खटेर गर्नुभएको छ। उता हिजो पनि कार्यक्रम थियो, साहित्य सन्ध्या थियो, लगालग खटिरहनु भएको छ। रमेशजीहरू खट्नु भएको छ, रामविनय सर खट्नु भएको छ, बुढेसकालमा खट्नु भएको छ रामविनय सर। मान्छौँ हामी, मान्नुपर्छ। प्रेमनाथ सरले यत्रो चाहिँ जगेर्ना गर्नुभएको छ, यत्रो हल सबैलाई चाहिँ हुने गरी हल जगेर्ना गर्नुभएको छ, कहाँबाट पैसा जुटाउनु भयो होला, यो कुरा त छ नि। तर यसको परिणाम हामी साहित्यकारले जुटेर चाहिँ के हो त भने राम्रो साहित्य, जनसाहित्य लेखेर हामीले दिन सक्नुपर्छ जनतालाई। जनतालाई पिउँजाउने हामीले हाम्रो पक्षमा ल्याउने हो। त्यसैले भवानी पौडेलले जुन कविता लेख्नुभएको छ उहाँलाई एक दुईवटा कुरा सुझाव मैले के दिउँ भन्दाखेरि अब यो अलिकति चाहिँ के गर्नुहोस् भन्दाखेरि भएका कवितालाई पनि आमालाई पनि ईश्वरवादमा लगेर नगरौँ। त्यो कवितालाई पनि आमालाई त्यहाँनिर चाहिँ के हुन्छ भन्नुहुन्छ भने ईश्वरवादमा ईश्वर भन्दा त्यो मान्छेको संस्कारमा बसेका कुराले त्यो आएको हो। तर उहाँमा त्यो किसिमको विचार छैन, मलाई थाहा छ। त्यो ईश्वरवादमा लगेर नटुङ्ग्यौँ कि एउटा सर्जकको रूपमा है आमालाई पनि एउटा सर्जकको रूपमा बिम्ब दिउँ। अब हामीले त्यतातर्फ पनि लाग्नुपर्छ, कविताका बिम्बहरू पनि परिवर्तन गर्नुपर्छ। ईश्वरले गरायो भनेर भनेपछि के हुन्छ भन्दाखेरि हामीले ईश्वरले जन्माएको हो कि होइन भन्ने कुरा हामीलाई कुनै मेसो पनि छैन, त्यो जाने पनि छैनौँ, हामीले देखेका पनि छैनौँ। कहाँ छ के छ ईश्वर त्यो होला। बेला बेलाका चमत्कारी मान्छेहरू हुन्छन्। माओ सेतुङ हुनुभयो, लेनिन हुनुभयो, स्टालिन हुनुभयो, सबै मान्छेहरू त छन् नि हाम्रो देशमा पनि। कोही अब मदन भण्डारी नै हुनुभयो, आएर एउटा चाहिँ नयाँ विचार उहाँले दिनुभयो। अब हेर्नुहोस् त पुराना मान्छेहरू कहाँ पुगेका छन्, कहाँ अब काङ्ग्रेससँग गएर आत्मसमर्पण गरेर बिचरा त्यो दुर्दशा राम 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 भन्छन् नि मान्छेले। त्यो राम राम भने त्यो अरू भगवान् होइन, ठन्डाराम भनेको हो। त्यो विचारमा ठन्डाराम हेर्नु त त्यहाँसम्म पुगिन्छ हार्दै जाँदाखेरि। तर हाम्रो अहिले चाहिँ के छ भन्नुहुन्छ भने अब यतिका साहित्यकारहरू हामी जुटेका छौँ। जुटेका साहित्यकारहरूले आगामी दिनमा पनि हामीले कुराहरू गर्नुपर्छ, प्रशिक्षण लिनै पर्छ। र भवानी पौडेललाई मैले चाहिँ के छ भन्नुहुन्छ भने कविता परिष्कार हुँदै गएकोमा धेरै धन्यवाद दिन्छु। र गद्य कविता पनि परिष्कार छ, पद्य कवितामा पनि आएको परिष्कार राम्रो छ, वैचारिक कविता राम्रा छन्। तर तिनलाई अझै माझ्नुपर्छ। व्याकरणका दृष्टिकोणले अलिकति माझ्नुपर्छ। व्याकरण अलिकति कता कता व्याकरणले चाहिँ चुस्सा बिजाइदिन्छ कि उही भनौँ न, कटुस खान थाल्यो, कटुस हातभरि काँडा बिज्छन् भन्छन् नि होइन। कटुस खाँदाखेरिका चाहिँ के हुन्छन्, काँडा नबिज्नु, त्यसमा काँडा बिज्नु हुँदैन, बिस्तारै फाल्न जान्नुपर्छ। काँडा पनि फाल्नुहोस्, तिखार्नुहोस्, कवितालाई अझै माझ्नुहोस्, त्यो राम्रो छ। तपाईँको जस्तो मोटे साकी जस्तो गद्य कवितालाई डम्बर सरले त्यति राम्रो भएको हुनाले त्यसलाई सङ्गीत दिन सक्नुभयो, एक्सन दिन सक्नुभयो नि। गद्य कवितामा पनि आउँदो रहेछ नि त्यो सङ्गीत त आयो नि। हो त्यस्तै किसिमले अरू कवितामा पनि सङ्गीतबद्ध गर्न सक्नुहोस्। धेरै राम्रो किसिमले आएको छ कविता र धेरै राम्रा कविताहरू अझै आउन्। अब यो कविता जुन तपाईँका आजका कविताहरूमा मैले चाहिँ के छ भन्नुहुन्छ भने लेख्न पनि मैले खोजेको हुँ। यहाँ हिजो अलिकति चाहिँ समय पाइनँ, मैले लेखेर पनि दिउँला। देखेको छु मैले, सबै भावहरू देखेको छु, पढेँ, मसँग कविता पनि छन्। यो कविताको विषयमा मैले 3-4-5 पेज जति लेख्न सक्छु, म राम्ररी नै लेख्न सक्छु, त्यो लेखेर पनि दिउँला। तपाईँलाई यो कविता जुन पढ्नुभयो आज, सबैलाई जुन वाचन गर्न लगाउनु हो, यो किसिमले चाहिँ के छ भन्नुहुन्छ तपाईँमा आएको जुन कवितामा आएको पुरानो त हेर्थेँ मैले, लेख्न त लेख्नुहुन्थ्यो उहाँ, पहिले एकदमै राम्रा कविता लेख्नुहुन्थ्यो, पढ्थेँ पनि मैले। भवानी पौडेल बिचमा मात्रै छुटेको हो, नयाँ उहाँलाई म राम्रो जानेको छु, पारिवारिक स्थिति पनि जानेको छु, सबै जानेको छु। उहाँ एउटा बच्चे अवस्थादेखि राजनीतिमा लागेको मान्छे हुनुहुन्छ, उहाँ चेतनशील मान्छे हुनुहुन्छ। चेतनशील मान्छे भएको हुनाले यो कविताहरू पनि चेतनशील भएर आएका छन्। अब भवानी पौडेलले चाहिँ के हो त भन्नुहुन्छ भने गर्नुपर्ने कुरा चाहिँ त्यही मैले भने, अलिकति व्याकरणलाई चाहिँ अलिकति तिखो बनाऊँ कि व्याकरणलाई, शब्दलाई अलिकति ठोकठाक पारौँ, चिल्लो पारौँ, त्यसलाई घोटौँ। त्यसलाई केले घोट्ने हो त भन्दाखेरि ढुङ्गालेर घोट्ने होइन, उनीहरू जस्तो। त्यसलाई विचारले चाहिँ अलिकति व्याकरण विचार र त्यसमा चाहिँ अलिक परिष्कार ल्याइयो भनेदेखि कविता राम्रो पनि हुन्छ। अगाडि छाप्ने बेलामा यी कुरालाई चाहिँ अलिकति ध्यान दिएर गर्नु होला। यो आमालाई चाहिँ ईश्वरसँग अलिकति नलैजाउँ कि
जस्तो चाहिँ लाग्यो मलाई लागेको कुरा है एउटा कुरा। अलि अब चाहिँ के छ, राष्ट्रियता हामीले गाउँछौँ, राष्ट्रियता मात्रै होइन हाम्रो, हामी विश्व दृष्टिकोण गाउने हो, विश्व दृष्टिकोणका कवि हो हामी। हामी एउटा सिङ्गो राष्ट्रको लागि मात्र होइन, हामी संसारका पीडाहरू हामी गाउँछौँ। गोविन्द प्रसाद आचार्य सरको सारगर्भित समालोचना जहिले पनि सिर्जना अगाडि अगाडि समालोचना पछाडि पछाडि हिँड्छ र सिर्जनालाई समालोचनाले अझै निखार्ने काम गर्छ र के कस्ता परिष्कार आए र के कस्ता परिष्कार गर्न बाँकी छ भन्ने आफ्नो समालोचकीय दृष्टिकोण कवि र हामी सबैलाई गोविन्द सरले प्रस्तुत गर्नुभयो। उहाँले एउटा दर्शन पनि हामीलाई सुझाव दिनुभयो। आज विश्व नास्तिक दिवस, विश्व भौतिकवाद दिवस पनि हो। त्यो विश्व भौतिकवाद दिवसको सन्दर्भमा गोविन्द सरले कविलाई, हामी सर्जकलाई, पाठकलाई एउटा द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण पनि दिनुभयो कि आमालाई ईश्वरसँग होइन, आमा आफैमा ईश्वर हो, आमा आफैमा सर्जक हो भनेर उहाँले एउटा दार्शनिक दृष्टिकोण पनि दिनुभयो र गोविन्द सरलाई धेरै धेरै धन्यवाद छ। सरको यो ज्ञान चक्षुको हामी जहिले पनि स्वागत गर्छौँ। अब यसपछि हामी कार्यक्रमका अन्तिमतिर छौँ। आजको कार्यक्रममा अब हाम्रा एकदम छोटा र महत्त्वपूर्ण मन्तव्य, 2वटा मन्तव्य बाँकी छन्। यो कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय जनसांस्कृतिक महासङ्घका अध्यक्ष हाम्रा अभिभावक प्रेमनाथ अधिकारी ज्यूलाई आजको कार्यक्रमको प्रमुख आतिथ्यको मन्तव्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रेमनाथ सर। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, आदरणीय कविज्यू, समीक्षकज्यू, नेकपा एमालेका कानुन विभागका जिम्मेवार सदस्य तथा नेकपा एमालेका केन्द्रीय सदस्यज्यू, राष्ट्रिय जनसांस्कृतिक महासङ्घका उपाध्यक्षज्यू, जनसाहित्यिक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, नेकपा एमालेको जनसङ्गठन राष्ट्रिय जनसांस्कृतिक महासङ्घका सल्लाहकार दाजु एलाकज्यू लगायत सम्पूर्ण उपस्थित कविज्यूहरू, साहित्यकर्मी, आदरणीय व्यक्तित्वहरू, साथै साना साना छोरीहरू, सम्बोधनमा मैले छोरीहरूलाई नछुटाउने मन गरेँ। आज छोरीहरूको प्रस्तुति एकदम बुलन्द थियो। त्यसमध्ये डम्बर दाईले आजको कार्यक्रमलाई धेरै राम्रो गर्नुभएको छ। वास्तवमा कवितालाई सङ्गीतमय तरिकाले प्रस्तुति गर्नुभयो। पुरानो याद आयो मलाई पनि, माइक समाउने अवसर प्राप्त भयो, खुसी लागेको छ। जनसाहित्यिक सङ्घले हरेक महिनाको दोस्रो हप्तामा गर्ने यो एकजना कविले 12वटा कविता प्रस्तुत गर्ने जुन कार्यक्रम छ, हामीले विगत लामो समयदेखि प्रस्तुत गरिराखेका छौँ। आजका विशिष्ट अतिथिज्यूलाई मैले साक्षी राखेर यो केही कुरा जानकारी गराउनुपर्छ। सम्भव आज 88 दाजु 88 कि 88 आज 88 महिना गयो भन्दा हुन्छ। बिचमा थोरै कोभिडले अलिकति हामीलाई डिस्टर्ब गरेको थियो, तै पनि हामीले अनलाइनबाट पनि प्रस्तुत गरेका थियौँ। वास्तवमा संस्कृति यस्तो चिज हो, राजनीतिले एउटा मूर्त रूप लिइसकिसकेपछि समाजलाई नङ र मासु जस्तो बलियो गरी मिलाउनलाई राजनीति र संस्कृतिको एक आपसमा सामिप्यता हुनु जरुरी छ। मैले धेरै ठाउँमा भन्न थालिसकेको छु, क्रान्ति हामीले धेरैचोटि सम्पन्न गरिसकेका छौँ, आन्दोलनहरू गरेका छौँ। सिँगै 70 वर्षको अवधिसम्म यो देशलाई राजनीतिक रूपले मुक्ति गराउने क्रममा नै नेपाली जनताले आन्दोलनमा भाग लिइरहनु परेको यो नियति जुन छ, यसलाई अब हामीले संस्थागत गर्नको लागि सबभन्दा अहम भूमिका सांस्कृतिक कर्मीको हुनेछ। माओको भनाइमा हामीले हेर्ने हो भने उहाँले
सांस्कृतिक कर्मीहरू अघि जानुपर्छ, त्यस पछाडि राजनीतिक कर्मीहरू गएर पुनः सांस्कृतिक कर्मीहरूले समाजलाई जोड्ने काम गर्नुपर्छ भन्नुभएको छ। त्यसो भए हामीले पहिला सांस्कृतिक कर्मीहरूले जनतालाई सुसूचित गराउने काम गर्यौँ, चाहे त्यो राल्पा भनौँ, चाहे सङ्कल्प परिवार भनौँ, जनताका गीतहरू, नाटकहरू, साहित्यद्वारा हामीले समाजलाई सुसूचित गराउने काम गर्यौँ। अत्याचारको र अन्यायको विरुद्धमा जनतालाई हामीले सचेत गराउने काम गर्यौँ। त्यसको परिणाम हामीले राजनैतिक रूपमा मुलुकलाई उन्मुक्ति गरायौँ र ठुला आन्दोलन, धेरै प्रकारका आन्दोलनबाट हामीले मुलुकलाई राजनैतिक रूपमा एउटा स्थापित गर्ने काम गर्यौँ। तर भर्खरै पनि गोविन्द सरले भनिसक्नुभयो, ती छिट्काहरू देखिन थालेका छन्। कहीँ केही ढाँचा फुटाउन खोजिएको छ, ढाँचालाई चर्काउँदै जाने प्रयत्नहरू भइराखेको छ। त्यो चिजको अन्त्य गर्ने जिम्मा तपाईँ हाम्रो हातमा छ। मैले अघि नै भने नङ र मासुको सम्बन्ध जुन जोड्ने हो राजनीतिक परिवर्तनलाई, अब हामी सांस्कृतिक कर्मीको आवाजले नङ र मासु बनाउनुपर्छ। यसमा यी हाम्रा साना भाइ बहिनीहरूका कलम पनि त्यतै जाउँ। आजका कविज्यूले आफ्नै छोरीलाई यहाँ ल्याएर आफ्नै कविता प्रस्तुत गर्न लगाउनुभयो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने जेनेरेसनलाई अगाडि बढाउन सकिएन र माइकमा प्रस्तुत गर्न सक्ने बनाउन सकिएन भने त्यो सधैँ पाखै हुँदै जान्छ र उनीहरू हामीबाट टाढा हुँदै जान्छन्, हाम्रो सभ्यता र संस्कृतिबाट टाढा हुँदै जान्छ। त्यसैले यहाँले यो जुन काम गर्नुभयो मलाई धेरै खुसी लाग्यो। मैले यसरी मेरा सन्ततिहरूलाई गर्न सकेको छैन। त्यसमा म सोच्दैछु मैले किन सकिनँ भन्ने कुरा। प्रयत्न गर्दै पनि मेरो हुन सकेन। त्यसैले हाम्रा यी सन्ततिहरूलाई पनि सही बाटो देखाउनुपर्छ र परिवर्तन हिजोको अवस्थालाई उहाँहरूलाई जानकारी पनि गराउनुपर्छ। युद्ध प्रसाद मिश्र नभइदिनु भएको भए 17 साल पछाडिको अवस्थामा, 7 साल पछाडिको अवस्थामा यो देशका महत्त्वपूर्ण कविज्यूहरू, साहित्यकारहरूले राजा महेन्द्रको गुणगान गाउनपट्टि लागेको बेला युद्ध प्रसाद मिश्रले सतीसाल जस्तो भएर नअडिनु भएको भए सायद यी हाम्रा सांस्कृतिक सङ्गठनहरू टिक्थे या टिक्दैन। राजनीतिक पार्टीका नेतृत्वकर्ताहरूले सांस्कृतिक समूह बनाइदिएर मात्रै हुँदैन। त्यो राष्ट्रिय जनसांस्कृतिक महासङ्घ पार्टीले जनसङ्गठनको रूपमा स्थापना गरिदिएर मात्रै के भयो, यसभित्र काम गर्ने मान्छे हामी कमजोर भयौँ भने त्यो सङ्गठनको अस्तित्व रहँदैन। त्यसैले महासङ्घ कसरी भएको छ त भन्दाखेरि हाम्रा 7वटा घटक सङ्गठनको नेतृत्व गर्ने एउटा महासङ्घ बनाइएको छ। त्यसैले यी 7वटा घटक सङ्गठनहरू चलायमान हुन सकेनन् भने, कागजी घोडा मात्रै भइदियो भने हामीले प्राप्त गर्न खोजेको चिज र यो समाजलाई अग्रगमन तर्फ लाने र उन्नतशील बनाउने कुरामा हामी सांस्कृतिक रूपले पछि पर्यौँ भने मुलुक फेरि दुर्गतितर्फ उद्धत हुने सम्भावना हुन्छ। त्यसैले हामीले हरेक साहित्यिक कार्यक्रममा युद्ध प्रसाद मिश्रलाई सम्झिने नै गर्छौँ, सबैले सम्झिनु पनि भएको छ। त्यस्तै मोदनाथ प्रसिद्ध लगायतका विद्वानहरूले यो सङ्गठनलाई दरिलो बनाएर यहाँसम्म ल्याउने काम गरिदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै सम्झन चाहन्छु। अब चाहिँ वास्तवमा हामीले अरू पुराना कुरापट्टि सम्झिने, इतिहासलाई हेर्ने, बुझ्ने, मनन गर्ने र अघि बढ्ने कुरा एक ठाउँमा राख्दै पनि अब चाहिँ समाज कसरी अगाडि बढाउने भन्ने बारेमा चाहिँ हाम्रा कलमहरू बढ्नुपर्ने म आवश्यकता देखेको छु। अन्त्यमा मलाई छन्द कविता अलिक मनपर्ने मान्छे परे म, त्यसमध्ये पनि अब पुरुषोत्तम सर पनि यहाँ आउनुभएको छ। योभन्दा अघिल्लो पटक उहाँको पनि राम्रो प्रस्तुति थियो। अनि
त्यो धेरै छन्दहरूमध्ये पनि मलाई शार्दूल र विक्रीडित नै मन पर्थ्यो, भन्न पनि मेरो जिब्रो पल्टिँदैन थियो। शार्दूल र विक्रीडित छन्द चाहिँ मलाई साह्रै मन पर्थ्यो, किनभने मलाई पढाउने खेमनाथ निरौला भन्ने गुरु हुनुहुन्थ्यो, उहाँले एकदम लयबद्ध पढाउनुहुन्थ्यो हाई स्कुलदेखि नै। तर मैले बिचमा अब यो लय हराएछ, हुन चाहिँ मैले साहित्यमा त्यति धेरै ध्यान दिन पनि भ्याइनँ, कविता क्षेत्रमा लय हराउँदै गएछ। भर्खरै यो फेरि फर्काउँदैछ। गोविन्द सरले भने जस्तै माझ्ने र खाँद्ने काम गरौँ, हतासोले हान्ने काम गरौँ, धेरै खुसी लाग्यो भन्दै यो कार्यक्रम आयोजना गर्ने हाम्रो घटक सङ्गठनलाई धेरै धेरै मुरी धन्यवाद दिन चाहन्छु र मेरा भनाइ पनि यी अन्त्य गर्छु। धन्यवाद व्यक्त गर्छौँ। राष्ट्रिय जनसांस्कृतिक महासङ्घका अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यूले विगतदेखि वर्तमानसम्म संस्कृतिकर्मी र साहित्य राजनीतिसम्मका कुरालाई जोड्दै हाम्रो दायित्व र सर्जकहरूको दायित्व अब कता लाग्नुपर्छ भन्ने कुरालाई अत्यन्त सारगर्भित ढङ्गले व्यक्त गर्नुभयो। हामी आभार व्यक्त गर्दछौँ। यसपछि हाम्रो यो आजको कार्यक्रमको हामी अन्तिम चरणमा आएका छौँ। हामीले आगामी दिनको कविको नाम घोषणा गर्ने र आज हामीले यो कार्यक्रम सम्पन्न गऱ्यौँ असाध्यै शिष्ट, सौन्दर्यपूर्ण, भव्य रूपमा। र यो कार्यक्रमको प्रमुख आकर्षण कवि भवानी पौडेल, उहाँका कविताहरू अब फेरि हामी अन्यत्र पुस्तकाकारका रूपमा, अन्यत्र कार्यक्रममा, अरू एकल वाचनमा, अरू साङ्गीतिक रूपमा, आगामी दिनमा अरू सबै कविताहरू साङ्गीतिक रूपमा हाम्रा डम्बर पहाडी सरहरूले अरू सङ्गीतकारहरू पनि जन्माउनु भएको छ। उहाँ देशमा हिँड्नुहुन्छ, आफू मात्रै सङ्गीत गर्नुहुन्न। उहाँका कविताहरू पुनः हामी सुन्नेछौँ। र आजको कार्यक्रमको यो सम्पन्न हुनुमा विभिन्न किसिमका यहाँ योगदान रहेका छन्, विभिन्न पृष्ठभूमि रहेका छन्। त्यस तिनप्रति धन्यवाद व्यक्त गर्ने कार्यक्रम रहेको छ र आगामी कविको नाम घोषणा गर्ने कार्यक्रम रहेको छ। यस सङ्गठनका उपाध्यक्ष, आफैमा कवि, सर्जक, सक्रिय व्यक्तित्व रमेश पोखरेलज्यूलाई म आफ्नो भूमिकाका निम्ति मञ्चमा आग्रह गर्दछु। रमेश पोखरेल सर। धेरै धेरै धन्यवाद हरि सर। आज हामी 88औं श्रृङ्खलामा यहाँ उपस्थित भएका थियौँ। र हामीले योभन्दा अगाडि स्रष्टालाई हामीले उभ्याउँछौँ यहाँनिर भनेर हामीले खबर गरेका थियौँ, यहाँलाई भनेका थियौँ। भवानी पौडेल जसले सिर्जनाका माध्यमबाट प्रमुख रूपमा दुईटा कुरा आज देखिएका छन्। एउटा शिक्षक व्यक्तित्व, तपाईँ हेर्नु न, त्यो शिक्षक भनेको अरूलाई सकारात्मक, जहिलेसुकै सकारात्मक चेतना सम्प्रेषण गर्ने व्यक्तित्व हो शिक्षक। मैले सामाजिक सञ्जालमा एउटा सन्दर्भ पढेको थिएँ कि डाक्टर बिरामी भयो भने खुसी हुँदो रहेछ, औषधि व्यापारी महामारी चल्यो भने मेरो व्यापार चल्छ भन्दो रहेछ। र शिक्षक फेरि अर्को पुस्ता आउँछ, यो फेल होस् फेरि पढाउँ भन्दैन शिक्षकले कहिल्यै भन्दैन। एउटा परिवेश त्यो रहेछ भवानी पौडेलको। दोस्रो परिवेश, उहाँ समृद्ध वैचारिक पारिवारिक वातावरणभित्र हुर्किनु भएको व्यक्तित्व हुनुहुँदो रहेछ। दुईटा पाटा सँगै जोडिएका छन् र उहाँको यो व्यक्तित्व निर्माणमा यो दुईटा पक्षले उत्तिकै भूमिका निर्वाह गरेको छ भन्ने मलाई लाग्छ। अहिले तपाईँ हामी अलिकति समय भयो भने एकछिन फेसबुक हेरेर घरकै परिवारका सदस्य पनि 2-3 जना 2-3 फर्केर बिताइरहेका छौँ। यो अहिलेको सामाजिक यथार्थ हो। तर भवानी पौडेलले आज आफ्नो कविता वाचनका निम्ति छोरीलाई ल्याउनु भयो। समयक्रममा यी बच्चाहरू ठुला हुँदै गएपछि ती कविता पढ्नुतिर लाग्छन् कि यो अहिलेको विकृतिसँग, यो सामाजिक सञ्जाल नामका विकृतिभित्र झुमिरहन्छन्। मलाई त त्यस्तै लाग्छ, किनभने म पढाउने मान्छे, कविता पढ्छौ भन्यो भने कविता पनि कसरी सुन्छ र भन्छन् के त्यहाँ। तर उहाँले आज छोरीलाई ल्याउनु भएको छ। मैले सरस्वती कविता छोरीले वाचन गरिरहँदा यो देशको नेतृत्व गरिरहने नेतृत्वकर्ताका छोराछोरीहरू उहाँहरू हिँडिरहेको बाटोमा हिँडेका छन् त? त्यसरी हेर्दा पाइँदैन, छैन। हेर्नुहोस् त, अब कल्पना गरौँ न, जो नेतृत्व आफ्ना बच्चाहरूलाई आफूसँगै हिँडाउन सक्दैन, उसले अरूको रूपान्तरण कसरी गर्छ? कसरी सम्भव हुन्छ यो? तर एउटा स्रष्टाले त्यो प्रयत्न चाहिँ गर्छ।
हामीले आज देखिरहेको कुरा चाहिँ हामीले सम्पूर्ण रूपमा आज हेरेको कुरा चाहिँ यही नै हो। त उहाँका कविता आजका कवितामा दुईटा प्रष्ट वैचारिक धार पनि एकातिर सँगसँगै छ र सँगसँगै सामाजिक रूपान्तरणको समृद्ध चेतना छ कवितामा। अनि आशावाद निराशाको खेती शिक्षकले गर्दैन। शिक्षक भनेको त्यस्तो वर्ग हो जसले निराशा बढाउँदैन कहिले पनि, कुनै पनि शिक्षकले बढाउँदैन। चाहे त्यो विषयवस्तुमा जानकार होस् चाहे विषयवस्तुमा जानकार नहोस् तापनि ऊ निराशा बढाउँदैन। आजका कवितामा निराशा तपाईँले पाउनु भएन, हामीले सुनेनौँ। त्यसैले सरलताका माध्यमबाट गम्भीर भाव सम्प्रेषण गर्न सकिन्छ भन्ने चेतना आजका कविताबाट हामीले प्राप्त गऱ्यौँ र यो पनि कविको आजको विशेषता हो भन्ने मलाई लाग्छ। उपस्थिति गुणात्मक छ। हामी उपस्थितिका लागि धेरै टाउको दुखाएर आउँदैनौँ। हाम्रो उद्देश्य भनेको एउटा स्रष्टाका सिर्जनाका बारेमा समग्र चिरफार गर्ने, त्यसलाई प्रकाशनका माध्यमबाट संसार पुर्याउने। हामी त्यो काम गर्छौँ हाम्रा लेखनीका माध्यमबाट र हाम्रो युट्युबका माध्यमबाट। हाम्रो प्रशान्त सरले यहाँ चाहिँ प्राविधिक रूपमा भिडियो गरिरहनु भएको छ, त्यसका माध्यमबाट हामी संसारभरि पुर्याउँछौँ र हाम्रो पत्रिका जुन मैले तपाईँहरूको हातमा पुर्याएको छु त्यो पत्रिकाका माध्यमबाट हाम्रा समाचार सम्प्रेषण गर्छौँ र लेखनीहरूलाई पनि त्यहाँ पुर्याउँछौँ। र मैले उहाँका 3वटा कविता छानेर अब आउने अङ्कहरूमा राख्नका लागि मैले यस पटक भन्ने स्तम्भ छ त्यहाँ, त्यसका लागि मैले तयार पारिसकेको पनि छु। त्यो पनि फेरि वेबसाइटका माध्यमबाट संसारभरि पुग्छ। हामीलाई श्रोताको पाठकको त्यो अभाव छैन, सुनिदिने मान्छेको अभाव छैन। हामी संसारभर पुर्याउँछौँ, त्यो काम हामी गर्छौँ। हाम्रो उद्देश्य पनि त्यही नै हो। तर वास्तवमा समाज रूपान्तरण सजिलो कुरा होइन। अघि हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नुभयो, समाज रूपान्तरण राजनीतिका माध्यमबाट हुन सक्दैन। समाज रूपान्तरण कानुन बनाएर पनि हुन सक्दैन। समाज रूपान्तरण कानुनले गर्थ्यो भने 2020 सालमा नेपालमा मूल्य ज्ञान आएको होइन र? त 2020 सालमा आएको मूल्य ज्ञान कार्यान्वयन भएको भए मोटे सार्की कविता लेख्नु पर्थ्यो र कविले? पर्दैन थियो नि। हो त्यसैले सामाजिक रूपान्तरण चाहिँ चेतनामा रूपान्तरण गरिदिनु पर्ने हो। त्यो दुईटा माध्यमबाट गर्न सकिन्छ। एउटा शिक्षण सिकाइका माध्यमबाट जो उहाँ गरिरहनु भएको छ, दोस्रो सिर्जनाका माध्यमबाट त्यो पनि काम उहाँ गरिरहनु भएको छ, तेस्रो कुरा भनेको साङ्गठनिक कुराबाट वैचारिक दृष्टिकोण सम्प्रेषणका माध्यमबाट गर्न सकिन्छ, त्यो पनि गरिरहनु भएको छ। त्यसैले यी तीनटै पक्षको त्रिवेणी चाहिँ स्रष्टा हुँदो रहेछ भन्ने मलाई आज लागेको छ। र एउटा समस्या चाहिँ हामीसँग पनि अहिले छ। हामी वास्तवमा पठन संस्कृतिको अहिले अभाव भोगिरहेका छौँ। पठन संस्कृतिको अभाव छ। हामी अहिले यसो एउटा फेसबुकको चाहिँ स्ट्याटस हेरेर त्यो केपी ओली त खत्तम रहेछ नि भनेर दृष्टिकोण बनाउँछौँ र 2टा लाइन त्यहाँ लेखिदिन्छौँ। अहिले हाम्रो यो सर्फेसियल भन्छौँ नि हामी, यो सतही दृष्टिकोण चाहिँ अलिकति बढेको छ र पठन संस्कृतिको अभाव भइरहेको छ। त्यति हुँदाहुँदै पनि स्रष्टाले आफ्ना काम गरिरहन्छ। राजनीतिक नेतृत्वहरू कहिले यता र उता घडीको पेन्डुलम घुमे जस्तो घुमिरहेका छन्, टाँसिरहेका छन्, कहिले कहाँ पुगिरहेका छन्, स्वार्थ बजाइरहेका छन्। तर हामी स्रष्टा, हामी त लेखिरहेका छौँ नि त, हामी लेखिरहेका छौँ। त्यसैले उहाँले आमाका माध्यमबाट, आमा भनेकी वास्तवमा यो ईश्वर भनेको सर्वमान्य हो, समाजमा गढेको रूढिगत बिम्ब हो। यो बिम्बलाई उहाँले सामान्यकरण गरेर आमालाई ईश्वरसँग तुलना गर्नु, आमा आफैमा ईश्वर हो है। आमा आफैमा ईश्वर हो। आमाको वन्दना गाउनु भएको छ। आमा साक्षात् देवी हो, जीवित देवी हो, जीवित ईश्वर हो। ईश्वर भनेको मान्यवर हो भन्ने अर्थमा यसरी सम्प्रेषण गरिरहनु भएको छ। यस अर्थमा आजको कार्यक्रम सार्थक रहेको छ। हामी कविलाई फेरि पनि यो निरन्तर सिर्जनाको लागि आग्रह गरिरहन्छौँ। यो छन्द साधनामा चाहिँ अलिकता बढी नै साधना गर्नुपर्दो रहेछ कि स्रष्टाले। मलाई उहाँको मोटे सार्की होस् अथवा फिडेल क्यास्ट्रोको बारेमा उहाँले जुन वैचारिक दर्शन दिनु सम्प्रेषण गर्नुभएको छ नि, सुन्दर छ नि, सशक्त छ नि। त्यसैले उहाँ अझै बढी गद्यमा जाउनु भएको छ। तर वाचन शैलीको हिसाब हेर्दा चाहिँ फेरि छन्दमा जाउनु हुने रहेछ भन्ने देखियो। त्यसैले साधना बढी आवश्यक रहेछ भन्ने कुरा पनि सँगसँगै यहाँनिर देखियो। मैले शब्द संयोजनमा छानेका कविता पनि तपाईँका छन्द कविता नै हुन्। 3टा छन्दकै कविता शब्द संयोजनमा अलिकता थोरै भूमिकाका साथ आउने नै छन्। अब त्यो पछिल्लो अङ्कमा हामी निरन्तर यो साधनामा रहिरहनेछौँ। आजको कार्यक्रममा हाम्रो निम्ता स्वीकार गरेर
उपस्थित भइदिनु हुने सम्पूर्णमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ, कृतज्ञता जाहेर गर्दछौँ। हाम्रा घरबेटीज्यूलाई सधैँ हाम्रा प्रमुख अतिथिका रूपमा यहाँ उपस्थित भइदिएर हामीलाई मार्गदर्शन दिइरहने घरबेटीज्यूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र यो भन्दा पछिल्लो अर्थात् 89औं श्रृङ्खलामा मोरङको उर्लाबारीमा रहेर नेपाली प्रगतिवादी साहित्यको साधना गरिरहने कवि तिला लेकालीलाई हामी यहाँ प्रस्तुत गर्नेछौँ। उहाँलाई हामीले प्रस्तुत गर्दा पनि यसै गरी आमन्त्रण गर्नेछौँ। सबैको उपस्थितिका लागि हामी आग्रह गर्नेछौँ। यति भनेर म अध्यक्षज्यूको अनुमतिले आजको कार्यक्रम समापन भएको बेहोरा निवेदन गर्दछु।